अनि यो साइज चाहिँ हजुरहरूले इङ्ग्लिस 12 नेपाली 14 गर्नु होला। अनि अब हेडिङको लागि चाहिँ हजुरले सामान्यतया यो तलको फन्टको साइज जति छ त्यो भन्दा +1 गर्नु होला दुवैको लागि है। जस्तो हेडिङ भनेको यो माथि हजुरले जे लेख्नुहुन्छ त्यसको लागि चाहिँ +1 गर्नुभयो भने बेटर हुन्छ। अनि यो हेडिङको लागि चाहिँ हजुरहरूले फन्ट पनि यो जुन चाहिँ बडी टेक्स्टको लागि जुन फन्ट युज गर्नुभयो म यहाँ हेडिङको लागि पनि यहाँ लेखिदिन्छु। हेडिङको लागि चाहिँ सामान्यतया चाहिँ हजुरको कम्प्युटरमा छ भने एरियल ब्ल्याक है, एरियल ब्ल्याक पनि युज गर्न सक्नुहुन्छ अथवा एउटा इम्प्याक्ट भन्ने फन्ट छ त्यसले पनि राम्रो देखाउँछ। त्यो इङ्ग्लिसमा प्रयोग गर्दाखेरि यो दुईटा प्रयोग गर्नुभयो भने अलि बेटर देखिन्छ। हुन त आफ्नो इच्छा हो, हजुरहरूलाई यो नराम्रो लाग्न नि सक्छ। र नेपालीमा चाहिँ हिमाल बी यो हिमालीसँग म्याचिङ हुने हिमाल बी अथवा चाहिँ गणेश अथवा सिबी गणेश यो गर्दा बेटर हुन्छ। साइजमा हजुरहरूले जम्मा एक मात्र बढाइदिनु होला है, बडी टेक्स्टमा भन्दा धेरै नबढाइदिने, एक बढाइदिने। मैले यो हेडिङको कुरा गरेँ, अब बडी टेक्स्टको कुरा गरेँ। यो दुईटा कुरा गरेँ। अब म यहाँहरूलाई अनि त्यस पछाडि अब हजुरहरूले चाहिँ यो स्पेस र ट्याबको कुरा यो चाहिँ हजुरहरूले प्रयोग गर्दाखेरि मिलाएर प्रयोग गर्नुभयो भने हजुरको प्रश्न चाहिँ अत्यन्त राम्रो देखिन्छ। जस्तो उदाहरणको लागि धेरै जसो चाहिँ म चाहिँ जस्तो यहाँ मैले खोलिरहेको एउटा सेडिप्सको प्रश्नपत्र लिउँ है। जस्तो यो प्रश्नपत्र यहाँ यसरी प्रयोग भएको छ। अब यसलाई मैले यति मात्रै पार्ट कपी गरेँ, यहाँ पेस्ट गरेँ है। त्यो सेडिप्सको प्रश्नपत्र ल्याएर पेस्ट गरेँ। अब हेर्नुहोस् है, यसमा नमिलेको पाटो के छ भने यो सेट बी टेक्स्ट बक्समा यसरी राखेको छ, जुन कुरा हजुरहरूले पनि राख्नुहुन्छ होला। सकेसम्म यो टेक्स्ट बक्सहरू चाहिँ युज नगर्दा राम्रो हुन्छ। यसले चाहिँ हजुरको फाइलको साइज पनि ठुलो बनाइदिन्छ। हुन त त्यो 2-4 पानाको पेजले केही फरक त पर्दैन। अब मैले यसैलाई सेट बी चाहिँ कसरी लेखिदिन्छु भने अहिलेको हाम्रो हेर्नुहोस् यो सेट बी भयो। मैले यसलाई भित्र कपी गरेँ। मैले यसलाई सेट गर्नुपर्दा यो चाहिँ यहाँ पेस्ट गरिदिन्छु। यसलाई मैले राइटतिर यसरी लेखिदिन्छु। कन्ट्रोल आर गरेपछि यो आफै राइटमा जान्छ। कन्ट्रोल एल गरेपछि यो चाहिँ लेफ्टमा जान्छ। कन्ट्रोल ई गरेपछि सेन्टरमा बस्छ र कन्ट्रोल आर गरेपछि यो चाहिँ राइटमा जान्छ। हजुरहरूलाई सेन्टरमा राख्नु परे कन्ट्रोल ई, लेफ्टमा राख्नु परे कन्ट्रोल एल र राइटमा राख्नु परे कन्ट्रोल आर है। हजुरहरूलाई जहाँ इच्छा छ त्यहाँ राख्न सक्नुहुन्छ। अनि हजुरहरूको यो चाहिँ यहाँ यो सानो यो बोर्डर जस्तो देखिएको छ, हजुरहरूकोमा सायद यो नहोला। हजुरहरूको वर्डको फाइलमा यो छ, यो बोर्डर जस्तो यो मसिनो लाइन छैन सर। यो ल्याउने तरिका पनि म भनिदिन्छु है। यो हजुरहरू यसले चाहिँ यो टेक्स्ट एरिया छुट्याइदिएको हो, यो प्रिन्टमा आउँदैन हैन। हामीलाई चाहिँ टेक्स्ट एरिया छुट्याइयो भने काम गर्नलाई सजिलो हुन्छ, हाम्रो सेटिङ पनि राम्रो देखिन्छ। त्यो ल्याउने तरिका चाहिँ यो वर्ड अप्सन भन्ने हुन्छ। वर्ड अप्सनमा हजुरहरूको चाहिँ सायद यो एडभान्समा होला, यहाँ तल चाहिँ एउटा टेक्स्ट बाउन्ड्री भन्ने हुन्छ। यहाँनिर हेर्नुहोस् त, सो डकुमेन्टमा टेक्स्ट बाउन्ड्री भनेको हुन्छ। यहाँ टिक गरिदिनु भयो भने त्यो आउँछ। यो टिक हटाइदिनु भयो भने, अब मैले हटाइदिएँ, अब गयो, टेक्स्ट बाउन्ड्री छैन नि। अब हामीलाई चाहिँ टेक्स्टले कति एरिया कभर गर्छ भन्ने कुरा थाहा पाउनको लागि हजुरहरू यसमा जाने, वर्ड अप्सनमा जाने, वर्ड अप्सनमा गएपछि एडभान्समा जाने, अनि यहाँ तल एउटा चाहिँ टेक्स्ट बाउन्ड्री भन्ने हुन्छ है। टेक्स्ट बाउन्ड्री
टेक्स्ट बाउन्ड्री अब मैले यहाँ टिक्क गरिदिएँ यसमा ओके गरिदिएपछि अब के आउँछ भने यो बाउन्ड्री आउँछ यसरी बाउन्ड्री थाहा भयो भने हामीलाई सेटिङ गर्न पनि सजिलो हुन्छ यार सर एकचोटि हजुरले भनिदिनुहोस् त सर हजुरको र हाम्रो इन्टरफेस एउटै छैन सर यो ओड हजुर यो मेरो चाहिँ 2007 हो यो 2007 मा चाहिँ यो ओडको अहिलेसम्म अलि कम समस्या भएको हुनाले मैले लेटेस्टलाई फ्यालेर यही राखेको छु है यो एडभान्समा जानु होला त्यहाँ हजुरहरूको ओड अप्सन भित्र एडभान्स भन्नेमा जाने अनि एडभान्समा गएपछि यहाँ तल एउटा सो टेक्स्ट बाउन्ड्रिज भन्ने छ यो हटाइदिनु भयो भने यस्तो बाउन्ड्री देखाउँदैन यो कहाँसम्म लेफ्ट पुगेको छ कहाँसम्म राइट पुगेको छ भन्ने कुरा हामीलाई मेसो पाउन गाह्रो हुन्छ हैन र अब फेरि त्यहीँ गएर हजुरले टिक गरिदिनु भयो भने ओड अप्सनमा जानुहोस् हैन एडभान्समा जानुहोस् अनि यहाँ एडभान्सको सो डकुमेन्ट कन्टेन्ट भन्नेमा गएर सो टेक्स्ट बाउन्ड्रिज भन्नेमा टिक गरिदियो भने यहाँबाट अब हजुरको बाउन्ड्री आउँछ यो बाउन्ड्री आएपछि यो 10 मा चाहिँ कहाँबाट जाने हो सर 10 मा पनि ओड अप्सन हजुरको यो सेभेज गर्ने ठाउँमै होला यहाँ तल ओड अप्सन आएन सर फाइलमा जानु सर हजुर फाइलबाट अप्सनबाट एडभान्स एक्ज्याक्टली फाइलमा जाने अप्सनमा जाने त्यहाँबाट एडभान्समा जाने हो ठीक हो भयो भने हजुरको यो बाउन्ड्री आएपछि क्लियर हुन्छ के यति यो भन्दा बाहिर एडभान्समा गएपछि भन्नु नि त सर जस्तो तल सार्नु छ तल ओड अप्सनमा जाने एडभान्समा जाने अनि यहाँ सो डकुमेन्ट कन्टेन्ट भन्ने छ यसको अन्तर्गत 19 मा पुरा लाइनिङ देखाउँछ लाइनिङै आउँछ हो त्यो केही फरक पर्दैन सर त्यो प्रिन्ट आउँदैन टेक्स्ट बाउन्ड्रिज है अब यो बाउन्ड्री देखाइदिन्छ बाउन्ड्री देखाइदिएपछि हामीलाई के क्लियर हुन्छ भने हाम्रो चाहिँ क्वेसनको म्याटर भनौँ न चाहिँ म्याटर चाहिँ यति एरियासम्म यसले कभर गर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ अब मैले यही प्रश्नलाई सुधार्न खोजेँ मैले यताको प्रश्नलाई यतापट्टि सारेँ यो पेजको साइज फरक भएको हुनाले यहाँ अलिकति बिग्रेको जस्तो भयो अब यहाँ 18 साइज रहेछ मैले अहिले के भनेको थिएँ भने हेडिङ राख्न पर्यो भने 13 राख्ने बडी टेक्स्ट राख्न पर्यो भने हामीले चाहिँ 12 राख्ने है इङ्ग्लिसमा जस्तो यो हेडिङै हो अब यसलाई चाहिँ हजुरले यो इम्प्याक्ट भन्ने फन्ट प्रयोग गरिदिनु भयो भने अलि आकर्षक देखिन्छ हेर्नुहोस् है एरियल ब्र्याक राख्नु भए पनि हुन्छ अथवा इम्प्याक्ट सबैसँग नहुन सक्छ यो इम्प्याक्ट राखिदिनु भयो भने ट्वाक्क चाहिँ देखिन्छ है जस्तो चाहिँ मैले इम्प्याक्ट राखिदिएँ अब हेर्नुहोस् यो प्रश्न र अनि यसलाई चाहिँ अझ हजुरले चाहिँ जस्तो एरियल ब्ल्याक राख्नुभयो भने पनि अझै प्रष्टसँग देखिन्छ ल हेर्नुहोस् यो चाहिँ ट्वाक्क देखिन्छ एउटै फन्ट हेडिङमा पनि तल बडीमा पनि राख्दाखेरि त्यति राम्रो नदेखिन सक्छ अनि त्यसपछि आयो यो म्याटर यहाँ चाहिँ हामीले याद गर्नुपर्ने कुरा यो माथिको ट्याब हेर्नुहोस् यहाँ 3 किसिमको ट्याब छ एउटा यहाँ छ एउटा यहाँ छ एउटा यहाँ छ है मैले यहाँबाट कपी गरेर ल्याएको थिएँ यसमा ट्याब सेटिङ मिलेको छैन यो म्याटरलाई हामीले लेफ्टतिर आदि ढल्काउनु पर्छ राइटतिर आदि ढल्काउनु पर्छ त्यसकारण हामीले के गर्नु पर्यो भने पहिला यहाँको अल्ट ओटी गरेर क्लियर अल गर्दैसी यहाँको ट्याब सबै गयो माथिको ट्याब जति सबै गयो ट्याब मैले फ्याल्दिएँ है ट्याब भनेको चाहिँ यो कर्नरमा हुन्छ हेर्नुहोस् जस्तो यो सेन्टर ट्याब हो यो राइट ट्याब हो कसरी कन्ट्रोल के गर्नु अरे मैले अल्ट ओटी है अल्ट ओटी गरेपछि यो ट्याब भन्ने आउँछ के सर हैन यहाँबाट क्लियर अल गर्दैसी यो ट्याब जान्छ है अब म यहाँ यो टाइम्स न्यू रोमन 11 रहेछ हाम्रो चाहिँ 12 राख्नुपर्छ कम्तीमा भनेर मैले भनेको थिएँ अब यो 12
राखेपछि अब म ट्याब सेटिङ गर्छु। यहाँ हेर्नुहोस् है, यो कर्नरमा ट्याब छ। सर हजुरले त्यो अल्ट ओटी भने चाहिँ बुझिएन सर। अल्ट ओटी भनेको यसले ट्याबको काम गर्छ। अल्ट ओटी पहिला कुरा ट्याब भनेको के हो भन्ने कुरा चाहिँ जस्तो यहाँ हेर्नुहोस् है, यो रुलरमा मैले क्लिक गरेँ, हेर्नुहोस् त यो कालो कालो चिन्हहरू आयो नि, यो चाहिँ ट्याब हो। यो सबै राइटबाट लेफ्टतिर फर्केको छ, त्यसैले यसलाई राइट ट्याब भन्छ है। अब मैले यो जस्तो अल्ट ओटी यो सबैलाई क्लियर गर्नु पर्यो भने यसरी क्लियर हटाइदिने र यो ट्याबलाई हजुरले पहिला यो लेफ्टतिर यसरी फर्काइदिने। यहाँ क्लिक गरेपछि यहाँ सबै किसिमका ट्याबहरू आउँछ। अब पहिलो ट्याब, अब हामीलाई यो राइटतिर पनि म्याटर राख्नुपर्ने भएको हुनाले राइटतिरको ट्याब यहाँ क्लिक गर्ने। अब हजुरले यसरी तानेर ड्र्याग गरेर राइटमा ल्याउने, यो आफै भित्तामा आएर बस्छ। सर हजुरले भनेपछि त्यहाँ क्लिक गर्दाखेरि धेरैवटा त्यो यालहरू त देखियो, अब त्यसलाई रिमुभ गर्न पर्यो सर। रिमुभ गर्न चाहिँ हजुरले अल्ट ओटी गर्ने हैन, क्लियर अल गर्दिनु। अनि किबोर्डमा ओ र टी प्रेस गर्ने भन्नुभयो सर? हो सर, हो अल्ट ओटी यो आउँछ, क्लियर अल गरिदिनुस्, यो भइहाल्छ। अब उहाँहरूले यहाँ यो क्वेसनमा यो लाइनिङ पनि चाहिँ यो ट्याब सिस्टमबाट राख्नु भएको रहेछ हैन। यो तल पनि त्यही अनुसार राख्नुभयो, तल त यी ओडबाट ड्र गरेर राख्नु भएको रहेछ। अब म चाहिँ यसलाई अलि सजिलो तरिकाले राखिदिन्छु। हेर्नुहोस् है, यो मैले यहाँबाट फाल्दिएँ है, यो माथि पनि मैले यहाँबाट फाल्दिएँ। उहाँहरूले चाहिँ यो अन्डरलाइनबाट राख्नुभयो होला सायद हैन। मैले यो फाल्दिएँ लाइन। यो लाइन राख्ने सिस्टम चाहिँ के हुन्छ भने सजिलो, हजुरको फर्म्याट कहिल्यै नचल्ने। यहाँ जस्तो यतापट्टिको क्वेसन हेर्नुभयो भने यो माथिको लाइन र तल लाइन पनि बराबर छैन, मोटाई पनि बराबर छैन। यहाँ हेर्नुहोस् त, हजुरहरूले अलि उसमा हेर्नुभयो भने माथिको र तलको, माथिको मसिनो खाले लाइन छ, तलको छोटो खाले छ, के अरे मोटो खाले छ। यो पनि ओडबाट राखेको हो क्या। यहाँबाट लाइन चाहिँ उहाँहरूले कहाँबाट राख्नुभयो भने यो इन्सर्टमा गएपछि यहाँ सेप आउँछ, सेपबाट ड्र गर्नुभयो, त्यसो गर्नु पर्दैन। अब म यसलाई सुधार्छु है त, यहाँ हेर्नुहोस्। अनि त्यसपछि यो क्वेसनमा यो लाइन स्पेसिङ पनि मिलेको छैन है। यसले पनि प्रश्नपत्रलाई चाहिँ मैले अहिले हजुरहरूलाई एक मिनट है, यहाँ लेखेको थिएँ, सायद त्यो लेखेको मेटेँ। लाइन स्पेसिङ चाहिँ हजुरहरूले यसरी सिलेक्ट गरेर लाइन स्पेस मिलाउनको लागि भनेको अर्थ एउटा लाइन र अर्को लाइन बीचको ग्याप मिलाउनको लागि हजुरहरूले चाहिँ के गर्नुहोस् भने हजुर सुन्नु भएको छ सर, म लाइन स्पेसिङ मिलाइदिन्छु है पहिला, अनि त्यसपछि अर्को मिलाउँला। लाइन स्पेसिङ सामान्यतया चाहिँ प्रश्नपत्रमा अल्ट ओ र पी खिच्नुस्, यो प्याराग्राफ आउँछ। अथवा यहाँबाट हजुरहरूलाई सर्टकट की आएन भने होममा जानुस्, यो प्याराग्राफमा क्लिक गर्नुस्, प्याराग्राफ आउँछ। अथवा यसलाई डाइरेक्ट ल्याउनु पर्यो भने सर्टकट कीबाट अल्ट ओपी गरेपछि यो प्याराग्राफ आउँछ है। हजुरहरूले यो लाइन स्पेसिङ चाहिँ मल्टिपलमा राख्नुस् जहिले पनि, र 1.25 अथवा 2 भन्दा माथि 3, 4 जति राख्नु भए पनि हुन्छ, अथवा चाहिँ 2 मात्रै राख्नु भए पनि हुन्छ। सामान्यतया 1.2 राखिदिनु भयो भने लाइन स्पेसिङ पढ्न मिल्ने खाले अलि राम्रो आउँछ। हेर्नुहोस् है। अब लाइन स्पेसिङ फेरि भन्नु पर्यो सर। यस्तो लाइन स्पेसिङ चाहिँ हजुरहरूले चाहिँ जस्तो यो सिलेक्ट गर्नुभयो, मानौ यसको म्याटर सबै सिलेक्ट गर्नुभयो, यो प्याराग्राफ माथि देख्नु भएको होला, प्याराग्राफमा जानुस् है। अनि यो लाइन स्पेसिङमा यसरी हेर्दै जानुस्, मल्टिपलले अलि धेरै चाहिँ लाइनहरूको बीचको ग्याप बढाउँछ, 1.5 ले, डबलले झनै बढाउँछ, एटलिस्टले कम गर्छ, एक्ज्याक्टलीले नि त्यो यहाँ पोइन्ट बढाउने ठाउँ हुन्छ। हजुरहरू यो लास्टको मल्टिपलमा जानुस् र यहाँ लेखिदिनुस् 1.2 है। 1.2 लेखिदिनु भयो भने अनि
यहाँ अझ चाहिँ यो मार्क भएर बसेको रहेछ। यो गरिदिने बित्तिकै हजुरहरूको लाइन स्पेसिङ ठिक भएर आउँछ। अब अर्को कुरा, अनि एउटा यो चाहिँ लाइन स्पेसिङ भयो। अब हजुरको एउटा क्वेसन र अर्को क्वेसन बीचको ग्याप है, अथवा एउटा प्याराग्राफ र अर्को प्याराग्राफ बीचको ग्याप पनि यही काम गर्छ। यही प्याराग्राफमै क्लिक गर्ने, यो बिफोर भनेकोलाई 6 गरिदिनु होला। हजुरहरूले यो 6 पोइन्ट गर्नुभयो भने बेटर हुन्छ है। यो बिफोरमा 6 मल्टिपल 1.2 यो चाहिँ स्ट्यान्डर्ड क्वेसनको फर्म्याट हो है। बिफोर 6 लाइन स्पेसिङमा मल्टिपल यतापट्टि 1.2 यो ट्याक्क गरिदिनु भयो भने अब हजुरको क्वेसन छुट्टिन्छ। हजुर सर आफ्टरमा चाहिँ केही राख्नु परेन? पर्दैन, आफ्टरमा केही पनि गर्नु पर्दैन, 0 गरिदिनु भए पनि हुन्छ हजुरहरूले है। त्यहाँ यहाँ केही होला सायद हैन, अथवा 0 गरिदिनु भयो भने केही फरक पर्दैन। हजुरले चाहिँ त्यो लाइन छुटाइदिने हैन। अब मैले यही क्वेसनलाई सुधार्न खोज्दैछु, यो सेडिप्सको क्वेसनलाई सुधार्न खोज्दैछु। यहाँ लाइन थियो, हेर्नुहोस् है, यहाँ लाइन थियो। यो लाइन मैले सारेर माथि लगेको थिएँ। अब म त्यहाँ लाइन ल्याउनको लागि तल र माथि हामीलाई दुईटा लाइन राख्न मन पर्यो भने हजुरहरू अल्ट OB मा जानुस्। अल्ट OB त्यसले बोर्डर स्याडिङ राख्ने कुरा, बोर्डर राख्ने कुरा, माथि लाइन तल लाइन अनि बक्समा राख्ने कुरा सबै अल्ट OB बाट यो बोर्डर एन्ड स्याडिङ भन्ने आउँछ है। अल्ट OB जस्तो अल्ट OB गरिसके पछाडि हजुरलाई कति साइजको लाइन राख्ने, यहाँ लाइनको साइज छान्न दिन्छ। जस्तो मलाई 1 पोइन्टको मन पर्छ, मैले माथि एउटा राखेँ, तल एउटा राखेँ। अब यसरी राखिदिनु भएको लाइन चाहिँ यो बराबर पनि हुन्छ, जति प्रिन्टिङ एरिया छ त्यति एरियासम्म जान्छ। जस्तो यतापट्टि सेडिप्सको क्वेसनको लाइन छेउसम्म गएको छैन, यो माथिको लाइन मसिनो छ, तलको लाइन मोटो छ, तर अहिले हामीले बनाएको यसको चाहिँ लाइन पनि के छ भने साइज पनि बराबर छ हैन। म यसलाई अलिकति स्याडिङ दिन्छु भन्ने हजुरहरूले भन्नुहुन्छ भने त्यही अल्ट OB मै जानुस्। यहाँ स्याडिङ भन्ने छ, यो स्याडिङमा जानु भएपछि यहाँ क्लियर लेखेको ठाउँमा 10% अथवा 12.5%। हजुरहरूले यो दुईटा मध्ये एउटा प्रयोग गर्नु होला। 12.5% यसरी ट्याक्क राख्दैছি त्यो प्रिन्ट गर्दाखेरि यो चाहिँ बडो राम्रो डटेड मसिनो खाले स्क्रिन आउँछ। त्यसको चाहिँ हजुरको क्वेसनमा बडो राम्रो सेटिङ देखिन्छ। अनि अब हजुरले यसमा कुन कुरालाई बोल्ड गर्ने भन्ने कुरा छुट्याउनु होला। सब्जेक्टलाई बोल्ड गर्दिम हैन, टाइमलाई बोल्ड गर्दिम, अनि यता फुल मार्क्सलाई बोल्ड गरौँ। सर हजुरले त्यो लाइन ल्याएको कुरा नोट गर्न भ्याइएन सर? ए हुन्छ, म सिकाइदिन्छु सर। मैले मात्र यसलाई मैले हाम्रो अहिले रेकर्ड भइराखेको लाइभ भइराखेको कारणले भोलि हेरेर लाइभ भइरहेछ कि सरहरू, यसलाई सरको 7 छ, हाम्रो उ छ कि, त्यसले गर्दा सरलाई फ्लुएन्टली जान दिउँ अनि त्यसपछि हेरेर डिस्कसन गरौँला नि। हुन्छ हुन्छ हजुर, यो इन्टरेक्सनबाटै राम्रो हुन्छ। हजुरहरूलाई ठ्याक्क लागेको कुरा भनिहाल्नु, म दोहोऱ्याइदिउँला। मैले यहाँ के गरेँ भने यताको भन्दा अलि सुधारेर लाइन जानिहाल्नु भएको छ, नजान्ने साथीहरुको स्कुलमा गयो भने सबैलाई राम्रै हो। अल्ट OB है, अल्ट OB गर्ने यो बोर्डर एन्ड सेडिङको एउटा बक्स आउँछ। हजुर बोर्डरमा जानुस् पहिला लाइन राख्नलाई। बोर्डरमा गइसकेपछि यहाँ लाइन चाहिँ हजुरलाई कस्तो खाले लाइन मन पर्छ त्यो लाइन पनि हजुरहरूले छान्न पाउनुहुन्छ यहाँबाट है। तर मलाई चाहिँ यस्तो यो डबल तिर्बल लाइन भन्दा सिम्पल सिंगल लाइन मन पर्छ हैन। यदि हजुरहरूलाई चाहिँ हैन म चाहिँ यो डबल तिर्बल वाला राख्छु भने पनि राख्न सक्नुहुन्छ यहाँबाट छानेर। मलाई चाहिँ यो सिंगल मन पर्छ, मैले माथि एउटा राख्दिए, तल एउटा क्लिक गरेर राख्दिए, अनि मलाई त्यहाँ अलिकति स्याडो पनि राख्न मन लाग्यो, 12.5% को स्याडो राखे। यो प्रिन्टिङमा चाहिँ हजुरको 12.5 अथवा चाहिँ 10 राखे नि हुन्छ, म्याक्सिमम 15 भन्दा नजानु, त्यसले धेरै कालो आउँछ र यही 12.5 चाहिँ बेस्ट हुन्छ है। र अनि यो 12.5 को राख्नु भयो भने चाहिँ के हुन्छ भने भोलि छापिएर आउँदा यहाँ मसिनो डट आउँछ के। यो यहाँ जस्तो स्याडो देखे भने पनि तर छापिएर आउँदा मसिनो डट आउँछ, त्यसले चाहिँ
एट्र्याक्टिभ देखिन्छ। अब यो क्वेसनमा चाहिँ बोल्ड गरेको कुरालाई इटालिक्स गरेको छ। हजुरहरूले चाहिँ जे डकुमेन्ट बनाउँदा पनि इटालिक्स चाहिँ सकेसम्म बोल्ड नभएको कुरालाई इटालिक्स गर्दा राम्रो देखिन्छ। अब मैले यसलाई चेन्ज गरिदिन्छु। यो फन्ट मलाई मन परेन, मैले यसलाई राखिदिन्छु टाइम्स न्यू रोमनै राखिदिन्छु। मैले टाइम्स न्यू रोमन राखिदिएँ। मैले बोल्ड हटाउँछु अनि मैले मात्र यहाँ सायद टाइट पनि गरेको छ, यो फन्ट कन्डेन्स गरेको रहेछ। मैले नर्मलमा लैदिएँ है, नर्मलमा लैदिएँ। मैले यो अहिले बोल्ड गरेको थियो, बोल्ड गरेको कुरालाई हटाउँदाखेरि यो के देखियो भने सिम्पल पनि देखियो। यो किनकि हामीले हाइलाइट गर्ने चाहिँ वास्तवमा हाम्रो प्रश्न नै हाइलाइट हुनुपर्छ। त्यसकारण अब मैले चाहिँ यो जहिले पनि हजुरहरूले चाहिँ यो इटालिक्स गर्ने आइटम चाहिँ यो इटालिक्स गरिएको छ। इटालिक्स नगर्दा यस्तो हुन्छ, इटालिक्स गर्दा यस्तो हुन्छ। कन्ट्रोल आई गरेपछि इटालिक्स हुन्छ अनि फेरि कन्ट्रोल आई गरेपछि नन इटालिक हुन्छ। कन्ट्रोल आई गरेपछि यो मैले इटालिक्स भयो। अब यो इटालिक मैले यतापट्टिको यो कालो धब्बालाई मैले चेन्ज गरेर चाहिँ मैले यस्तो बनाइदिएँ। अब यी कुराहरू चाहिँ छापेर आउँदा पनि हजुरको राम्रो हुन्छ। अब एटेम्प्ट अल क्वेसन्स भन्नेलाई चाहिँ म चाहिँ यो अल भन्नेलाई मात्र बोल्ड गर्छु किनकि यो हाइलाइट गर्नुपर्ने हो। अब आयो यहाँ ग्रुप ए, यहाँ हेर्नुहोस् ग्रुप ए अनि यो नम्बर लेखेको छ, यो सबै केन्द्रमा छ। अब मैले यसलाई यसरी सुधार्छु, हेर्नुहोस् है। यो मैले यो माइनस यहाँ लेख्दिनँ, यहाँ यस्तो खाले चिन्ह लेखिदिन्छु, हेर्नुहोस् है। अब यो हुनुपर्ने के हो भने ग्रुप ए चाहिँ बिचमा हुनु पर्यो। यता यो अङ्क लेखेको अङ्क चाहिँ एकदमै राइटमा हुनुपर्ने हो, तर यहाँ चाहिँ सबै एकै ठाउँमा छ होइन। अब त्यसलाई कसरी मिलाउने भने पहिला यहाँ माथिको यो ट्याब फालिदिनुहोस् हजुरले होइन। मैले ट्याब फालिदिएँ। हामीलाई एउटा सेन्टरमा चाहिएको छ, एउटा एकदम राइटमा चाहिएको छ। त्यसकारण त्यो सेन्टर ट्याब भनेको यहाँ क्लिक गर्नु भएपछि यो चाहिँ यसलाई के सेप भन्ने उल्टो टी जस्तो यस्तो सेप यहाँ सेन्टर ट्याब भनेर टेक्स्ट पनि आएको छ, हेर्नु होला हजुरहरूले। यो सेन्टर ट्याब अब यहाँ हेर्ने 16 सेन्टिमिटर वाइड छ, 16 को आधा भनेको 8 होला, अन्त 16 भन्दा नि अलि बढी छ। यहाँ मैले सेन्टरमा ल्याइदिएँ। यहाँ क्लिक गरिदिने बित्तिकै यो आफै सेन्टरमा आउँछ है। अब राइटतिर लानु पर्यो त्यो अङ्क लेखेकोलाई, त्यसकारण मैले यहाँ गएर यो राइट चाहिँ छाने, क्लिक गरेपछि राइट ट्याब भनेर देखाएको छ। अब म यो राइट ट्याबलाई ल्याएर यहाँ तानेर यस्तो गर्छु अनि यहाँ राखेर किबोर्डको ट्याब बटन हाल्छु, यो ट्याक्क भित्तामा आयो, हेर्नुहोस् है। यहाँ के गरियो, यसमा र यसमा फरक के हो भने यो सेन्टरमा झुरुप्प छ। मैले यहाँ के गरेँ, ग्रुप ए गरेँ अनि राइटतिर ल्याएँ। अब यहाँ चाहिँ यो सामान्यतया हामी म्याथका टिचरहरू भएको हुनाले इन्टु माइनस प्लस इक्वल टु यी जति पनि गणितीय सिम्बोलहरू हुन्छन्, सङ्केतहरू हुन्छन्, त्यसको दायाँ पनि स्पेस चाहिन्छ, बायाँ पनि स्पेस चाहिन्छ। हामीले क्वेसन बनाउँदा एकदम याद गर्नुपर्ने कुरा, सरी यो ब्राकेटमा नभए पनि हुन्छ। अनि यो सिम्बोलको चाहिँ दायाँ बायाँ स्पेस राखिदिँदाखेरि अब के देखियो भने यो भन्दा हाम्रो यहाँको अलि बेटर लाग्यो होला हजुरहरूलाई होइन। अब यहाँ यो प्रश्नमा नमिलेको पाटो के छ भने ट्याब सेटिङै मिलेको छैन है। अब ट्याब सेटिङ यहाँ कसरी मिलाइन्छ, ट्याब हो है। अनि यो जस्टिफाई पनि भएको छैन, यहाँ लाइनबाट हेर्नु होला। जस्टिफाई यहाँ क्लिक गर्दैछ यो भित्तासम्म आउँछ, जस्टिफाइड भयो। अब यो अगाडि ट्याब मिलाउनु पर्ने हुन्छ। ट्याब मिलाउनको लागि चाहिँ हजुरहरूले पहिला सुरुमा अल्ट ओटी गरेर यहाँ भएको ट्याब जति सबै फालिदिनु, मैले सबै फालिदिएँ। अब हजुरहरूले ट्याब मिलाउनको लागि अल्ट ओपी गर्ने, हेर्नुहोस् है। जहिले पनि यो लेफ्ट भनेर लेखिएको ठाउँमा हजुरहरूले के गर्नुहोस् भने 0 गरिदिनुहोस्। भनेको एकदमै भित्ताबाटै हामीले सुरु गर्नु पर्यो है। अनि त्यसपछि गएर यहाँ ह्याङ्गिङ भनेर लेख्नुहोस्। भित्ता 0 बाट सुरु भयो अनि ह्याङ्गिङ यहाँ राख्नुपर्छ। अब यदि एबी छैन 1 2 3 छ भने यहाँ 1 सेन्टिमिटर लेख्नु।
होइन एबी पनि छ भने चाहिँ हजुरहरूले 2 लेखिदिनुहोस् है, 2 सेन्टिमिटर। एबी छ, अब जस्तो मैले इन्टर गर्दै यो 2 सेन्टिमिटरमा भयो। अब हजुरले चाहिँ फेरि चाहिँ यो 1 सेन्टिमिटरमा चाहिँ के गरिदिनुहोस् भने एउटा ट्याब राखिदिनु। ल मैले 1 सेन्टिमिटरमा ट्याब राखेँ। अब हजुरले यसरी यो चाहिँ यो क्रसर तल माथि गर्दा ठ्याक्क मिल्नुपर्छ। हेर्नु होला, जस्तो यसलाई ट्याब हान्दैছি। अब यो प्रश्न र यतापट्टिको प्रश्नमा हेर्नुहोस् त, ट्याब क्लियर छ? मैले कि हजुरहरूलाई यो नजिकको राम्रो लाग्यो कि? यही राम्रो छ सर, सरले बनाएको राम्रो छ। हजुर, यहाँ चाहिँ 1 सेन्टिमिटर यसरी हजुरले छोडिदिनु। यो 1 सेन्टिमिटर छोड्ने तरिका चाहिँ अल्ट ओपी, लेफ्टमा जहिले 0 गर्ने, ह्याङ्गिङमा यहाँ ह्याङ्गिङ राख्ने, यहाँ 2 सेन्टिमिटर राख्ने। अब त्यो के हुन्छ भने हजुरले चाहिँ अर्को प्रश्न राख्दा पनि, जस्तो चाहिँ मैले यो 3 को एबी पनि त्यहाँ लगेँ, हेर्नुहोस् है, 3 को एबी पनि त्यहाँ लगेँ। अब यहाँ यो चित्रको कारण अब हजुरले यही स्टाइल तलका लाइनमा पनि पेस्ट गर्नु पर्यो भने हेर्नुहोस् है, यहाँ चाहिँ के छ भने ए र बी को यताको ग्याप अलि मिलेको छैन। मैले यसलाई यहाँको स्टाइल कपी गर्ने भनेको शिफ्ट कन्ट्रोल सी गर्दाखेरि स्टाइल कपी हुन्छ। अनि त्यही स्टाइल मैले यहाँ शिफ्ट कन्ट्रोल भी गरिदियो भने त्यही स्टाइल यहाँ चाहिँ पेस्ट हुन्छ। अथवा हाम्रो चाहिँ यहाँ यो स्टाइलमा गरेको हुनाले यहाँ चेन्ज हुँदो रहेछ। हाम्रै तरिका अल्ट ओपीमा जाने, हेर्नुहोस् है, यो सिलेक्ट गरे अल्ट ओपीमा जाने, अनि यो लेफ्ट जहिले पनि 0 गर्ने, अनि ह्याङ्गिङ गर्ने। यो हजुरले सुरुमा एउटामा मिलाएर गर्नुभयो भने पछि आफै मिल्दै जान्छ है। यो हरेक प्रश्नलाई छुट्टा छुट्टै बनाउनु पर्दैन है। र यो नर्मल्ली चाहिँ टिचरहरूको बानी चाहिँ के हुन्छ भने, अब जस्तो यो क्वेसन यस्तो भयो भने स्पेस हानेर सारेर मिलाउने हुन्छ, त्यो चाहिँ नगर्नु होला। यो चाहिँ हजुरहरूलाई चाहिँ ट्याक्कै यहाँबाट ट्याब हानिदिने बित्तिकै यो आफै एक ट्याब हानेपछि आफै ठाउँमा बस्छ। अब मैले यो चित्र मलाई त्यति मन परेन, यो चाहिँ यहाँ टाइट भएको रहेछ, यसलाई इन फ्रन्ट अफ गरिदियो भने यसले लिने ठाउँ हुन्छ। यो चित्रको लागि हजुरले कति ठाउँ छोड्नुपर्छ, जस्तो अहिले यतिलाई गरौँ, अल्ट ओपी ह्याङ्गिङ भयो। अहिले हामीले यहाँ मल्टिपल 1.2 गरेका थियो है, अनि P4 गरेका थियो 6 सेन्टिमिटर गरेका थियो हैन। मैले एउटा मात्रै ग्रुपको देखाएँ। अब हजुरको यो चित्र यहाँ यसरी राखेको छ, त्यो चित्रलाई म फरक किसिमले राख्दैछु। त्यो फरक किसिमले मैले के गरेँ भने यसको राइट क्लिक गरेँ। चित्र राख्दाखेरि चाहिँ हजुरहरूले जहिले पनि इमेजबाट ल्याएको चित्र होस् जे होस्, यो इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु सबभन्दा राम्रो त्यो हुन्छ। इन फ्रन्ट अफ टेक्स्ट गरेपछि अनि हामीलाई राइटमा चाहिँ हजुरले अल्ट ओपी फेरि जाने, राइटपट्टि हामीलाई चाहिँ उदाहरणको लागि 3 सेन्टिमिटर ठाउँ चाहियो भनेपछि यसले यसरी ठाउँ खाली गरिदिन्छ हैन। 4 सेन्टिमिटरै राखौँ, 4 सेन्टिमिटर गर्दैछ यसले ठाउँ खाली गरिदिन्छ। अब यो चित्र रखाइ र यो चित्र रखाइमा अलि फरक छ होला। जस्तो अब यहाँ आए कुरा, यहाँ हेर्नुहोस् है, यो सेन्टिमिटर पनि यस्तो इक्वेसनमा लेखेको छ, यहाँ यो पनि इक्वेसनमा लेखेको छ, यो पनि उसमा लेखेको छ, जसले चाहिँ यो नर्मल फन्ट र यो इक्वेसनमा लेखेको फन्टहरू चाहिँ फरक देखिन्छ है। सायद यो भित्र 11 पोइन्ट छ, बाहिर पनि 11 रहेछ। मैले अहिले 12 बनाउने भनेको थिएँ, यो 12 मैले बनाएँ, तर मैले 12 बनाउँदा यो भित्रको चेन्ज कहिलेकाहीँ नहुन पनि सक्छ, यहाँ चाहिँ भएको रहेछ। अब हेर्नुहोस् है, अब हाम्रो सिस्टम अनुसार चाहिँ रुट हामीले यसरी राख्दैनौँ है, यो रुट चाहिँ यसरी राख्दैनौँ। अब हामीले रुट राख्न पर्यो भने चाहिँ हामीले यहाँ छुट्टै फर्मुला युज गरेर राखिन्छ। त्यो फर्मुलाको बारेमा पछि चाहिँ युज गरौँला, पछि भनौँला। र मैले अब समग्रमा यहाँहरूलाई जस्तो उदाहरणको लागि ग्रुप ए भनेर मैले यस्तो बनाएँ भने
अब ग्रुप बी को लागि पनि हजुरलाई चाहिँ ग्रुप बी यहाँ कपी गरियो, यहाँ ल्याएर पेस्ट गरिदिएँ। अब माथिको जस्तै बनाउनलाई शिफ्ट कन्ट्रोल सी गरेपछि त्यो स्टाइल कपी हुन्छ, शिफ्ट कन्ट्रोल भी गरेपछि त्यो स्टाइल चाहिँ यहाँ पेस्ट हुन्छ। अब हजुरले फेरि त्यो ट्याब मिलाइरहन पर्दैन है। अब हेरिदिनुहोस् यो, अब मैले के गर्छु भने यो गणितको सिम्बोलको दायाँ बायाँ सबै स्पेस दिन्छु, प्लस माइनस यहाँ जोडिएको छ। ल अब मैले मात्र यताकोलाई यता लगेर सेट गरेँ है। अब त्यस्तै अब मैले 4 ABC 5 को पनि लिएर जान्छु र अब यो इक्वेसनको बारेमा म अहिले हजुरहरूलाई भनौँला है त। अब यसलाई कपी गरेँ, मैले यहाँ लगेँ, यहाँ लगेँ। अब हेर्नुहोस् त माथिको सेटिङ र तलको सेटिङमा अलि फरक देखिन्छ होला। अब मैले के गर्छु भने यो चित्रहरू जतिलाई दायाँ राखेँ, यो दुईटै चित्रलाई सिलेक्ट गरेर मैले इन फ्रन्ट अफ टेक्स्ट गर्छु, इन फ्रन्ट अफ टेक्स्ट भयो। अनि यसलाई पनि त्यही गरिदिन्छु, एकैचोटि हुन्छ। एउटा काम गरिसकेपछि त्यही काम रिपिट गर्नलाई F4 गर्नुभयो भने रिपिट हुन्छ। अब मैले फेरि चाहिँ यसलाई हेर्नु होला, लेफ्ट हामीले 0 गर्छौं, यो ह्याङ्गिङ 2 गर्छौं, अनि यहाँ बिफोर 6 गर्छौं, अनि मल्टिपलमा जान्छौं। अब 1.5 गर्छौं, सरी 1.2 गर्छौं, इन्टर हान्दिएपछि अब माथिको फर्म्याटमा यो आउँछ। अब हजुरले स्पेसले नधकेल्नु होला कि अब एक ट्याब ट्याक्क हान्ने बित्तिकै त्यो ठाउँमा जान्छ। यसलाई पनि एक ट्याब हान्दिनु, यसलाई एक ट्याब हान्दिनु। सरी हामीले अहिले ट्याब फाल्न बिर्सेछौँ है, यहाँ ट्याब सेट गर्न बिर्सेछौँ। मैले यसरी नै फाल्दिएँ, यसरी फाल्न पनि सक्नुहुन्छ। अब म अल्ट ओटी यताबाट क्लियर गर्न पनि सक्नुहुन्छ। मैले ट्याब क्लियर गरेँ। अब ट्याब राख्नको लागि यहाँ एकपल्ट ट्याक्क हानेपछि यो ट्याब आफै सेटअप हुन्छ। अब हामीलाई यो प्रश्न सरी यो चित्र रहेछ 5 को ए र बी को चित्र रहेछ, अल्ट ओपी। यो चित्रको लागि हामीलाई चाहिँ हामीले माथि 4 सेन्टिमिटर राखेका छौँ, तल पनि अब यो भरि यो भनौँ न यो चाहिँ म्याटर भरि यो पनि हामीले याद गर्नुपर्छ। यो सेन्टिमिटर, मिटर, यो इक्वल टु साइन, यिनीहरूमा नि सबैमा स्पेस हुन्छ। जस्तो 20 cm लेख्दा 20 र cm को बीचमा स्पेस हुन्छ। ठिक छ, 6 पोइन्ट मल्टिपल 1.2 यसरी राख्न सक्नुहुन्छ। अथवा ग्रुप ए सबै एकैचोटि कपी गरेर हजुरहरूले यसरी मिलाउन सक्नुहुन्छ है। अब यसरी नै अरु क्वेशन्सहरू पनि यताको यता लगेर राख्न सक्नुहुन्छ। यो क्वेशन्स सेटिङ गर्ने मेन कुरा यही नै हो। यसमा चाहिँ सामान्यतया फन्टको कुरा भयो, मैले हजुरहरूलाई भने फन्ट चाहिँ 12 इङ्ग्लिस, नेपाली 14, 2 पोइन्टको फरक गरिदिनु होला। त्यो गरेपछि हजुरको आकर्षक देखिन्छ। अनि अर्को चाहिँ यो छेउको ह्याङ्गिङ र ट्याब यो विचार गर्नुपर्ने हुन्छ। यो ह्याङ्गिङ र ट्याबमा चाहिँ हजुरले अल्ट ओपीबाट जाने, लेफ्ट 0 गर्ने, ह्याङ्गिङ 2 सेन्टिमिटर गर्ने एबी भएको ठाउँमा। अब जस्तो एबी नभएको ठाउँमा चाहिँ यहाँ 1 सेन्टिमिटर गरे हुन्छ। जस्तो अब एबी नभएका क्वेशन्सहरू पनि म कपी गर्छु है त। जस्तो चाहिँ जस्तो यो ग्रुप सीबाट, ग्रुप सी यहाँ एबी नभएका क्वेशन्सहरू छ। मैले ग्रुप बी को यति नै गरेँ।
अब मलाई ग्रुप सी को कपी गर्न मन लाग्यो, मैले ग्रुप सी को कपी गरेर ल्याएर राखेँ। अब यो अझ मैले ग्रुप बी को नि मिलाउनु बाँकी रहेछ यहाँ। यसलाई अब यो ग्रुप बी को स्टाइल कपी गर्ने, शिफ्ट कन्ट्रोल सी गरेपछि यसको स्टाइल कपी हुन्छ, अथवा यसको ट्याब सेटिङदेखि लिएर गएर सबै कुरा कपी हुन्छ। यहाँ ल्याएर शिफ्ट कन्ट्रोल भी गरिदिने बित्तिकै माथिको चाहिँ यहाँ पेस्ट हुन्छ। अब हजुरले यस्तो गरिदिनुहोस्। अब यो ग्रुप ए को, बी को, सी को लेभल सबै बराबर एकै ठाउँमा भयो, नम्बर जति सबै राइटमा भयो। अब मैले यहाँ इन्टुमा स्पेस दिन्छु, इक्वल टुमा स्पेस दिन्छु। अब रह्यो यहाँ चाहिँ 6 नम्बरदेखि 7, 8, 13, 14 छ। यो अटो नम्बर भएको हुनाले माथि 5 थियो, त्यहाँबाट कन्टिन्यू काउन्ट गर्यो। अब यसलाई मैले मिलाउँछु, हेर्नुहोस् है त। यो हेर्दाखेरि गुजुमुजुक्क जस्तो नि देखिएको छ, छुट्टिएको नि छैन प्रश्नहरू। यसलाई हजुरहरूले चाहिँ कसरी मिलाउने भने पहिला अल्ट ओ टी गर्ने, यहाँ भएको जति ट्याब सबै फालिदिने, ट्याब क्लियर भयो। अब अल्ट ओपी गर्ने, यो ह्याङ्गिङमा एबी भएको ठाउँमा 2 सेन्टिमिटर, एबी नभएको ठाउँमा जस्ट 1 सेन्टिमिटर है। अनि मल्टिपलमा जाने जहिले पनि र यहाँ लेख्ने 1.2, अनि बिफोरमा जाने, बिफोरमा गएर यहाँ चाहिँ 6 गरिदिने, अनि ओके गरिदिने बित्तिकै के भयो भने क्वेसन त यही नै हो। अहिलेको क्वेसन के थियो भने गुजुमुजुक्क थियो, अहिले कस्तो भयो भने ट्याब पनि मिल्यो, माथिकोसँग सेटिङ पनि मिल्यो, बिफोर पनि मिल्यो, आफ्टर पनि मिल्यो, सबै कुरा मिल्यो है। अब यसमा नमिलेको पाटाहरू धेरै छन् है। यसमा नमिलेका पाटाहरू चाहिँ जस्तो यो क्वेसन्समै टाइपिङमा नमिलेको पाटो भनेको यहाँ जस्तो यो प्लसको दायाँ बायाँ स्पेस छैन हैन, यो प्लसको माइनसको जुनसुकै चिन्हको नि दायाँ बायाँ स्पेस हुनुपर्छ। अनि एङ्गल, यो एङ्गल होइन, यहाँ एङ्गल जस्तो बनाएर टाइप हानेको छ। एङ्गलको लागि छुट्टै हाम्रो चाहिँ हान्नुपर्ने हुन्छ हैन। र यो एङ्गल पनि मिलेको छैन, यो वास्तविक एङ्गल होइन हैन। एङ्गल भनेको चाहिँ जस्तो एङ्गल भनेको हजुरको चाहिँ यहाँ इन्सर्ट गएर सिम्बलबाट राख्नु भए पनि हुन्छ, त्यसको सर्टकट की पनि पाइन्छ हैन। यसरी राखिदिनु भए पनि हुन्छ, यो एङ्गल सिम्बलबाट राखिदिनु भए पनि हुन्छ, अथवा यसको चाहिँ सर्टकट की पनि हुन्छ है एङ्गल राख्ने कुरा। अहिलेको एङ्गल र यो एङ्गलमा के फरक छ भन्नु होला नि, हेर्नुहोस् है त। अहिलेको एङ्गल थियो यस्तो हैन, अब मैले ल्याएको एङ्गल चाहिँ यस्तो भयो। खास हुनुपर्ने एङ्गल यस्तो हो, यहाँ यस्तो छ। अब चाहिँ समग्रमा हजुरहरूले क्वेसन सेटिङ गर्दा चाहिँ यो ह्याङ्गिङ हो विचार गर्नुपर्ने कुरा हैन। अनि अब जस्तो चाहिँ म अर्को ग्रुप डीमा नि जाउँ है त। जस्तो यो ग्रुप डीमा 4वटा क्वेसन रहेछ। अब मैले यो पेस्ट गरिदिएँ। अब हेर्नुहोस् त, यो क्वेसन र यो माथिको क्वेसनमा के छ भने माथि अलग्ग छुट्टिएको छ सबै क्वेसन्सहरू। अब मलाई माथिकै जस्तो ट्याक्क सेटिङ मिलाउन मन लाग्यो भने मैले सबैभन्दा पहिला के गर्ने भने यसलाई चाहिँ अल्ट ओटी गर्ने, यो सबै क्लियर गरिदिने त्यहाँ भए जति। अल्ट ओबी हो कि ओपी हो सर? ओटी, ट्याब क्लियर गर्नलाई। अनि प्याराग्राफ मिलाउनलाई ओपी है। ओ पछि आउने चाहिँ त्यसले हजुर। अब मैले यो प्याराग्राफ मिलाउँछु अल्ट ओपी। अब प्याराग्राफ मिलाउने बेलामा मैले लेफ्ट जहिले नि 0 गर्नुपर्छ हजुरहरूले। यो ह्याङ्गिङ ठिक छ। र यहाँ चाहिँ यदि एबी छ भने 2 सेन्टिमिटर राख्ने, एबी छैन भने 1 सेन्टिमिटर राख्ने। जस्तो चाहिँ त्यहाँ 15 को एबिसी पनि छ, त्यो एबिसी वालालाई चाहिँ हामीले अहिले 2 सेन्टिमिटर भनेर फेरि छुट्टै गर्नुपर्छ, र अरू नर्मललाई चाहिँ 1 सेन्टिमिटर। अनि यसमा बिफोरमा 6 गरिदिने, यसमा मल्टिपल गरिदिने, अनि यो 1.2 गरिदिने। अब हजुरले ओके गरिदिनुहोस्। अब के भयो भने प्रश्न त त्यही प्रश्न हो, तर यो चाहिँ मिलेर आयो। हेर्नुहोस् त, अझ यो चित्रले अलिकति डिस्टर्ब गरेको छ। यो चित्रलाई चाहिँ हजुरहरूले यो किन डिस्टर्ब गर्यो भने यो इन फ्रन्ट अफ टेक्स्ट भएन। यहाँ गएर चाहिँ इन फ्रन्ट अफ टेक्स्ट गरिदिने बित्तिकै
अब के हुन्छ भने यो चित्रको डिस्टर्ब चाहिँ हट्छ। सायद यहाँ अर्को काम पनि अल्ट ओपी यहाँनिर यो डोन्ट एड स्पेस भन्नेमा टिक भएको रहेछ, यो मैले फालिदिएँ। यो ओके गरिदिने बित्तिकै अब के भयो भने सबैको लाइन स्पेसिङ हामीले जति पनि क्वेसन सेट गरेका छौँ सबैको लाइन स्पेसिङ चाहिँ टक्क देखिन्छ। अब एबिसीलाई हामीले भित्र लान पर्यो, त्यो त 15 कै लाइनमा आयो। यसको चाहिँ दुईटा तरिका छ। एउटा हजुरले कन्ट्रोल एम मात्रै गरिदियो भने आफै भित्र मिल्छ। कन्ट्रोल एम है, कन्ट्रोल एम हेर्नुहोस् है, यो गर्दै कन्ट्रोल र एम टक्क हान्दैछ यो आफै भित्र ठ्याक्क आएर मिल्छ। र अर्को तरिका भनेको अब हजुरले चाहिँ ऐ गरेको जस्तो हामीले ऐ ह्याङ्गिङ 1 गरेको थियो, एबिसी लाई 2 गर्ने भनियो, यो 2 गर्नुभयो भने पनि ठ्याक्क आएर आफै मिल्छ। र यहाँ चाहिँ यो ट्याब अब हजुरले ट्याब दिनुपर्ने हुन्छ। सरी यो एबिसी अल्ट ओपी यहाँनिर 1 गरिदिनु भयो भने पनि यो चाहिँ ठ्याक्क मिल्छ, किनकि हाम्रो अगाडि छैन। त्यसकारण लेफ्टपट्टि 1 सेन्टिमिटर छोड्नु पर्ने भएको हुनाले हजुरहरूले कि यहाँ लेफ्टमा 1 गर्नु पर्यो अथवा यो गर्न मन लागेन भने सबभन्दा सजिलो चाहिँ यसरी लेफ्टमा गएको म्याटरलाई यता भित्र ल्याउनको लागि चाहिँ कन्ट्रोल एम गर्यो भने यहाँ आउँछ, अझै एक स्टेप गर्यो भने अझै भित्र आउँछ, अझै एक स्टेप गर्यो भने अझै भित्र आउँछ। यो कन्ट्रोल एम चाहिँ जति थिच्दै गयो त्यसले चाहिँ ट्याबलाई भित्र सार्ने काम गर्छ है, सजिलो हुन्छ जस्तो लाग्छ। मैले यो समग्रमा यो क्वेसन सेटिङको कुरा भने हजुरहरूलाई। अनि जस्तो चाहिँ मैले माथिको जस्तै मिलाएँ, यहाँ हेर्नुहोस् है, ग्रुप डी लाई मैले यसरी राखेँ। अब यसलाई मैले माथिको स्टाइल पेस्ट गर्न बाँकी रहेछ किनकि तल मिलेन। सरी मैले इन्टर हानेछु। अब यहाँको स्टाइल कपी गरौँ, शिफ्ट कन्ट्रोल सी गर्दा त्यहाँको स्टाइल कपी हुन्छ, त्यो ल्याएर यहाँ शिफ्ट कन्ट्रोल भी गर्दा फेरि चाहिँ यो स्टाइल चाहिँ पेस्ट हुन्छ। अब यहाँबाट हजुरले डिलिट गरिदिनुहोस्। अब सबैको लेभल के हुन्छ त भन्दाखेरि मिलेर बस्छ। सर यो हजुरले कन्ट्रोल एम गर्नुभएको र इन्क्रिज इन्डेक्स भन्ने एउटै कुरा हो सर? इन्डेन्ट भने एउटै हो सर, त्यसलाई इन्डेन्ट्स पनि भन्छ। अल्ट ओपी गरेर हजुरले यहाँ 1 सेन्टिमिटर राखिदिनु भए पनि हुन्छ हैन, अथवा त्यो गर्न चाहिँ हजुरहरूले एकैचोटि कन्ट्रोल एम गरेपछि यो आफै मिलेर आउँछ। पहिलो इन्डेक्स जति छ त्यति नै यो भित्र आइदिन्छ कन्ट्रोल एम। अब हजुरलाई यो दायाँपट्टिका क्वेसन र यो मैले मिलाइरहेको बायाँपट्टिको क्वेसनको सेटिङ अलिक फरक जस्तो फिल गर्नुभयो कि भएन हजुरहरूले? गरियो सर। यो भिजुअल स्टाइल कपी गर्ने एकचोटि रिपिट गरिदिनु सर। भनेको स्टाइल कपी गर्ने सर। स्टाइल कपी गर्न चाहिँ हजुरले कहाँको स्टाइल कपी गर्ने हो? जस्तो 11 नम्बरको स्टाइल कपी गर्नु छ, अरूमा पेस्ट गर्नु छ भने शिफ्ट कन्ट्रोल त्यहाँ क्रसर राख्ने 11 नम्बरमा, अनि शिफ्ट कन्ट्रोल सी गर्ने, त्यो लाइनको स्टाइल कपी गर्छ। अनि मानौ त्यो लगेर हजुरले यतापट्टिको फाइलको यहाँ ल्याएर पेस्ट गर्नु छ भने शिफ्ट कन्ट्रोल भी त्यहीँ गर्नु भए पनि हुन्छ। शिफ्ट कन्ट्रोल भी गरिदिनुहोस्। अब त्यो स्टाइल चाहिँ यहाँ आएर पेस्ट गरिदियो। यहाँ हेर्नुहोस् है, यो अटो नम्बर चाहिँ बिग्रियो हैन, यो अटो नम्बरको ठाउँमा बुलेट आयो हैन। अब किनकि त्यो नम्बरिङको अर्डर मिलेन, यसरी स्टाइल पेस्ट हुन्छ है। स्टाइल पेस्ट कपी गर्ने शिफ्ट कन्ट्रोल सी र स्टाइल पेस्ट गर्ने शिफ्ट कन्ट्रोल भी है। अब हजुरहरूले मैले यो टाइप हानेको कुरा त हजुरहरूलाई यताको फाइललाई ल्याएर यता मिलाउने कुरा त भने, अब नयाँ टाइप गर्ने कुरा चाहिँ हजुरहरूलाई म भन्छु है एकपटक। जस्तो चाहिँ यो फाइललाई अहिले क्लोज गरिदिउँ, मैले क्लोज गरिदिएँ, नो गरिदिएँ। अब हजुरलाई चाहिँ नयाँ क्वेसन टाइप हान्नु पर्यो। अब फेरि सुरुबाट जाउँ है त। यसलाई मैले सबै डिलिट गरिदिएँ, हेर्नुहोस्। अब हामीलाई चाहिँ नयाँ क्वेसन टाइप हान्नु पर्यो। मैले अहिले हजुरलाई के भनेको थिएँ भने हेडिङ चाहिँ हजुरहरूले 1 पोइन्ट ठुलो बनाउने। जस्तो बडी टेक्स्ट 12 बनाउनु भयो भने हेडिङ चाहिँ हजुरहरूले 13 बनाइदिनु होला हैन।
अथवा हजुरहरूले शिफ्ट कन्ट्रोल एस गरेर यहाँनिर चाहिँ यो मोडिफाई भन्ने हुन्छ, यहाँ जस्तो 9 भएको छ, यसलाई हजुरहरूले बडी टेक्स्ट 12 बनाउनुहुन्छ भने यहाँ 12 राखिदिनु भयो भने अहिले कन्ट्रोल र स्पेस हान्दाखेरि आफै 12 मा ठ्याक्क जान्छ है। त्यो पनि एउटा तरिका छ। र अब मैले यहाँ एउटा क्वेसन सेट गर्दैछु, यहाँ हेर्नुहोस्, जस्तो एससी को क्वेसन भनौँ, जस्तो कन्ट्रोल आर गर्यो भने यो राइटतिर जान्छ। सुरुमा सब्जेक्ट कोड लेख्ने चलन हुन्छ, त्यसकारण म चाहिँ यहाँ सुरुमा हाम्रो कम्पलसरी म्याथको सब्जेक्ट कोड भनेको 109 हो, 109 लेखेँ, सुरुमा त्यति लेखेँ। अब दोस्रो लाइनमा हजुरहरूलाई के स्कुलको नाम राख्नुहुन्छ अथवा के राख्नुहुन्छ, तर एससी को परीक्षामा चाहिँ यहाँ साल लेख्ने चलन हुन्छ, जस्तो 2077 अथवा ब्राकेटमा 2021 है, यो साल लेख्ने चलन हुन्छ। हजुरहरूलाई के लेख्न उपयुक्त हुन्छ, त्यसपछि सब्जेक्ट लेख्ने चलन हुन्छ। सब्जेक्टमा चाहिँ जस्तो कम्पलसरी म्याथमेटिक्स पुरा लेख्नु भयो नि हुन्छ, कम्पलसरी म्याथमेटिक्स मैले यो बनाएँ। अब त्यसपछि हजुरहरूलाई चाहिँ केही इन्स्ट्रक्सनहरू लेख्नु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि इन्स्ट्रक्सन भन्नाले यस्तो, क्यान्डिडेट्स आर रिक्वायर्ड टु गिभ, अथवा चाहिँ मैले सब्जेक्ट लेखेँ, फुल मार्क र टाइम लेख्नु पर्ने हुन्छ। त्यसको पछाडि लेखौँ, जे लेख्नु भयो नि हुन्छ आफ्नो सिस्टम अनुसार। सुरुमा हजुरले टाइम राख्नुभयो, त्यसपछि हजुरले चाहिँ जस्तो टाइम 3 आवर्स राख्नुभयो, अनि त्यसपछि हजुरले चाहिँ फुल मार्क राख्नुभयो। फुल मार्क्स राख्नुभयो अथवा म्याक्सिमम मार्क्स जे लेख्नु भएको हुन्छ यो राखियो। अब हामीलाई यसलाई दुईटा भित्तामा लेख्नु छ, टाइम चाहिँ यतापट्टि साइडमा, फुल मार्क्स चाहिँ अर्कोतिर साइडमा। यो त मैले अहिले हजुरहरूलाई चाहिँ कन्ट्रोल ई गर्दा सेन्टरमा आउँछ, एल गर्दा फेरि कन्ट्रोल एल गर्दा लेफ्टमा आउँछ, कन्ट्रोल आर गर्दा राइटमा जान्छ, कन्ट्रोल ई गर्दा सेन्टरमा आउँछ हैन। अब तर यो टाइम र फुल मार्क्सलाई दुईतिर भित्तामा राख्नको लागि चाहिँ यहाँ ट्याबले काम गर्नुपर्छ। त्यसको लागि हजुरलाई यहाँ अरु कुनै ट्याब छ कि यो ट्याब हटाइदिने, एउटा लेफ्ट ट्याब राखिदिने, यहाँ हेर्नु होला, जस्तो मैले यहाँ लेफ्ट ट्याब राखिदिएँ। अर्को राइट ट्याब यहाँ यो माथि रुलर जस्तोबाट यसरी ड्र्याग गर्दै ल्याएर यहाँ राखिदिने। मैले एक ठाउँ लेफ्ट राखेँ, एक ठाउँ राइट राखेँ। अब बीचबाट ट्याब हान्दिने बित्तिकै दुईतिर आफै ट्याक्क गएर फिट हुन्छ, हेर्नुहोस्। अब यस पछाडि हामीले केही इन्स्ट्रक्सनहरू राख्ने चलन छ भने, जस्तो इन्स्ट्रक्सनहरू राख्न सकिन्छ। जस्तो यहाँ चाहिँ के लेखिएको छ भने क्यान्डिडेट्स आर रिक्वायर्ड टु गिभ देयर आन्सर्स भनेको छ। मैले यसैलाई टाइप हान्नलाई, र यसरी यो इन्स्ट्रक्सनहरू राख्दा चाहिँ सकेसम्म बोल्ड नगर्नु होला है, बोल्ड नगर्नु होला, एकदम प्लेनमा इटालिक्स यो राखियो भने अलि चाहिँ एट्र्याक्टिभ देखिन्छ। र अल्ट ओपी हाम्रो सिद्धान्त पहिल्यैदेखि हामीले के गर्छौँ भने लेफ्ट 0 गर्छौँ हैन, अनि अब यहाँ त नन गरिदिनु भयो हुन्छ। र मेन कुरा चाहिँ यो बिफोर माथि नचलायो भने नि केही भएन, बिफोर 6 गरिदिने, मल्टिपल 1.2 गरिदिने। यो गरिदिनु भएपछि के हुन्छ भने अब यहीँबाट प्याराग्राफ फेरि मिलाइरहन पर्दैन है। अब हजुरको चाहिँ जस्तो यही प्रश्न पत्रमा हेरौँ, त्यसपछि के रहेछ भने एटेम्प्ट अल द क्वेसन्स भन्ने रहेछ। मैले यो क्वेसन्स लगेँ, एटेम्प्ट अल द क्वेसन्स, यो छेउमा राख्ने चलन। मलाई चाहिँ यस्तो धेरै अन्डरलाइनहरू त्यति मन पर्दैन, मैले यहाँको फाल्दिएँ। उहाँले सायद यो अन्डरलाइन नै कसरी राखेको रहेछ, अन्डरलाइन नै होइन कि यो अनौठो रहेछ, अन्डरलाइन नै होइन रहेछ, यो चाहिँ अन्डरलाइन रहेछ। यो माथिको चाहिँ के रहेछ, जे होस् मैले चाहिँ यसलाई मेड दिएँ। यहाँ चाहिँ एटेम्प्ट अल द क्वेसन्स। अब यो नेपाली आयो। अब यो नेपालीलाई चाहिँ हजुरले डाइरेक्ट इङ्ग्लिसमा कन्भर्ट गर्नलाई कन्ट्रोल र स्पेस हानिदिनु भयो भने आफै कन्भर्ट हुन्छ। हजुरहरूले आफ्नै सुरले टाइप हान्ने, कन्ट्रोल र स्पेस ठ्याक्क हानिदिने बित्तिकै यो आफै
इङ्ग्लिसमा आउँछ हेर्नुहोस् त है कन्ट्रोल र स्पेस हान्ने बित्तिकै यो आफै उसमा आउँछ। अथवा हजुरहरूले यहाँ चाहिँ माथि विद्यालयको नाम पनि लेख्न चाहनुभयो भने अहिले मैले भनेको जस्तै एरियल ब्ल्याक अथवा इम्प्याक्ट फन्ट प्रयोग गरेर हजुरहरूले लेख्न सक्नुहुनेछ। अब म यो उताको कपी गरेर ल्याएको हुनाले यहाँ यो स्पेसिङ मिलेको छैन। यहीँ टाइप हान्दा चाहिँ आफै मिल्छ, उताबाट ल्याएको हुनाले यो मिलेको छैन। म यो मिलाउँछु 1.2। अब मलाई चाहिँ अरूलाई बोल्ड गर्न मन लागेन, यसलाई मात्रै बोल्ड गर्न मन लाग्यो। अब यहाँ लाइन छुटाउन मन लाग्यो भने अथवा लाइन राख्न मन लाग्यो भने, जस्तो यो दुईटाको बिचमै हजुरलाई लाइन राख्न मन लाग्यो भने अल्ट ओबी गर्ने, बोर्डरमा जाने, तल एउटा लाइन राखिदिने, माथि एउटा लाइन राखिदिने, यसरी लाइन राख्न पनि सक्नुहुन्छ। हजुरलाई अब कस्तो किसिमको लाइन राख्ने हो त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ। अब हजुरले चाहिँ जस्तो हाम्रो चाहिँ यहाँ प्रीति भइरहेको छ, मैले अथवा किबोर्डबाटै कन्ट्रोल र स्पेस हान्ने बित्तिकै अटोमेटिक टाइम्स न्यू रोमन 12 मा आउँछ है। जस्तो 1 भयो। अब ट्याब हान्ने के हजुरहरूले चाहिँ भुलेर पनि यसरी नसार्नु होला, स्पेसबाट नसार्नु होला, यहाँबाट ट्याब हान्नु होला। जस्तो उदाहरणको लागि 1 भन्यो अनि ट्याब हान्ने, यो आफ्नै ठाउँमा जान्छ। अब ट्याब हान्दिनुस्। अब यसको के हो टेक्स्ट आफै ठ्याक्क मिल्छ। अब त्यसपछि गएर बी गरिदियो, आफै त्यहाँ पुग्छ हेर्नु। अनि त्यसपछि हजुरले राख्नुपर्ने टाइप हान्नु होला यसरी। अनि त्यसपछि 3 गर्नुहोस् अथवा 2 गर्नुहोस् हैन, 2 गर्नुहोस् अनि ट्याब हान्नुहोस् हैन। अनि त्यसपछि यो यसरी आफै मिल्छ, यसरी अलग्ग छुट्टिन्छ। हरेकको लाइन स्पेसिङ पनि अटोमेटिक मिलिराखेको हुन्छ। जस्तो चाहिँ यहाँ अब बीलाई चाहियो हैन, जस्तो बीलाई चाहियो। अनि अब हजुरले हजुरको प्रश्नको ट्याब हान्नु होला, यसो गर्यो। यहाँ 3 अनि त्यसपछि ए, सरी क्याप्स भयो त, ए भयो। अब मैले यहाँ चाहिँ हचुवा राखेँ है। अब त्यसपछि गएर बी। धेरै क्वेसनमा चाहिँ यस्तो यो सेटिङ मिलेको हुँदैन, त्यसकारण मैले यो ट्याब मिलाउने कुराहरू यहाँहरूलाई भने है। यो ट्याब मिलाउन त यहाँहरूलाई केही समस्या नपर्ला है, सक्नुहुन्छ? सकिन्छ। अथवा हजुरहरूले यसरी आफ्नै सुरले टाइप हानिसक्नु भएपछि अल्ट ओपी गर्ने। यहाँ हजुरले सुरुमा चाहिँ 0 गर्ने, त्यसपछि ह्याङ्गिङ गर्ने, त्यसपछि गएर यहाँ चाहिँ हजुरले 2 गरिदिनु भयो भने यो चाहिँ ह्याङ्गिङको मिनिङ चाहिँ के हो सर यसको लागि? हजुर सर, ह्याङ्गिङको मिनिङ चाहिँ के रहेछ यसमा? यो ह्याङ्गिङ भनेको अगाडिको यो भित्ताबाट कति टाढा लिएर आउने भन्ने कुरा हो क्या सर। जस्तो सरी है, 1 मिनट कता गएछ, 1 मिनट, मैले यहाँ 1 मा चाहिँ एउटा ट्याब राखिदिनु पर्छ। अब यो ह्याङ्गिङको अर्थ म भनिदिन्छु है हजुरहरूलाई। यो ह्याङ्गिङ 2 सेन्टिमिटरको मिनिङ के हो भने, यहाँ 2 सेन्टिमिटर छ नि, यो छेउबाट मेन टेक्स्ट चाहिँ 2 सेन्टिमिटर टाढा छ भनेको बुझ्नुभयो नि। अनि यो बिचको एबी यो नम्बर चाहिँ यो ट्याबले यसको ठाउँ फिक्स गरेको छ। यसलाई अलि अगाडि सार्दिनुस्, यो अगाडि जान्छ। यसलाई अलि पछाडि सार्दिनुस्, यो पछाडि आउँछ। यसलाई 1 मा राखिदिनुस्, यो 1 मा बस्छ। यो चाहिँ ट्याबले फिक्स गर्यो। यतापट्टिको चाहिँ यसलाई इन्डेन्ट्स अथवा ह्याङ्गिङ भनिन्छ है। अब यो चाहिँ हजुरले यो अल्ट ओपी बाट जस्तो होइन मलाई 2 सेन्टिमिटर होइन मलाई 3 राख्न मन लाग्यो भने 3 राखिदिनुस्, यो अझै यता आउँछ। होइन मलाई अलि घटाउन मन लाग्यो 2 चाहिँ होइन 1.5 राख्छु भन्नुभयो भने त्यो अलि नजिक जान्छ है। र सामान्यतया चाहिँ हाम्रो क्वेसन सेटिङमा चाहिँ राम्रो यहाँ 2 गरिदिनु भयो भने हजुरको पर्फेक्ट हुन्छ। हजुर मानव चाहिँ भोलि मानव बुकै लेख्नु पर्यो भने पनि हजुरहरूले चाहिँ यसरी नै यो सेटिङ महत्त्वपूर्ण कुरा हुन्छ। ठ्याक्क यसरी हजुरको छुट्टिँदै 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 जान्छ।
है। अब मैले यही कुरा यहाँहरूलाई भने। अब म म्याथको टाइप हान्दाखेरि टाइप हान्ने चाहिँ उयो कोडबाट हान्ने सजिलो तरिका यहाँहरूलाई भन्छु है त। अब म्याथको क्वेसन्सहरू कसरी चाहिँ टाइप गर्न सकिन्छ अब त्यसको बारेमा यहाँहरूलाई भन्छु म। जस्तो मैले यहाँ एउटा सायद म्याथको क्वेसन्स भनेर यहाँ बनाएको छु। हेर्नुहोस् हजुरहरूले सिक्नु भएको चाहिँ जस्तो √2 हान्नु पर्यो भने यहाँ कता इक्वेसनबाट चाहिँ हजुरहरू जाने, इन्सर्टमा जाने, इन्सर्टमा इक्वेसनमा जाने, क्लिक गर्ने, आफूलाई जे मन लाग्छ त्यो चाहिँ यहाँ राख्ने, त्यो हो। तर हामीले चाहिँ यो सबै एक रूपता युनिफर्मिटी ल्याउनु पर्ने ठाउँमा चाहिँ यो इक्वेसनबाट राखेका कुराहरूले युनिफर्मिटी दिँदैन। त्यो युनिफर्मिटी म भन्छु। अनि युनिफर्मिटी दिनको लागि यसको हरेकको छुट्टा छुट्टै फर्मुला हुन्छ। यो लगभग रूप सबैको एउटै हुन्छ। म हजुरहरूलाई चाहिँ सजिलोसँग मैले यहाँ चाहिँ अझ पहिलो कुरो चाहिँ अझ यो साइनमा जाउँ है, साइनमा जाउँ, त्यसपछि त्यसमा जाउँला है। म्याथमेटिक्समा हामीलाई एकदमै आवश्यक पर्ने कुरा यो सब स्क्रिप्ट्स र सुपर स्क्रिप्ट्स हो। जुन कुरा होममा गएर यहाँ x² र यो x को बेस 2 जस्तो देखिन्छ, यहाँबाट पनि राख्न सक्नुहुन्छ। तर हजुरहरूले चाहिँ डाइरेक्ट जस्तो चाहिँ मानौ यसको पावर लेख्न पर्ने भयो भने शिफ्ट कन्ट्रोल र प्लस गर्नुभयो भने माथि जान्छ। हेर्नुहोस् यसरी माथि जान्छ। हेर्नुहोस् है, यो सुपर स्क्रिप्ट यो माथि लानको लागि शिफ्ट कन्ट्रोल र प्लस हान्ने किबोर्डमा, र हैन यसलाई चाहिँ तल लान पर्यो जस्तो चाहिँ बेस नम्बरहरुमा बेस 5 मा हैन, बेस 5 मा अथवा बेस 2 मा, बेस 8 मा, बेस नम्बरहरुमा तल लानु पर्यो भने हजुरले कन्ट्रोल गर्दिने, यसरी तल जान्छ है। तल लेख्नु पर्यो भने यसरी तल जान्छ है। भनेको तल लानु पर्यो भने कन्ट्रोल र प्लस गर्दिने, आफै क्रसर तल जान्छ। माथि लान पावरको रूपमा लानु पर्यो भने शिफ्ट र कन्ट्रोल प्लस गर्दिने, यो आफै माथि जान्छ है। अब अर्को कुरा यो प्लस त किबोर्डमा हुन्छ, यसमा केही समस्या हुँदैन। र यो माइनसमा चाहिँ धेरै ठाउँमा चाहिँ यो प्रयोग भए देखिन्छ। यो एउटा छोटो छ, एउटा लामो छ। वास्तविक माइनस चाहिँ यो हाम्रो लेफ्ट तिरको हो, लामो चाहिँ हो। यो छोटो चाहिँ ड्यास हो है। ड्यास र माइनसमा फरक छ। जस्तो उदाहरणको लागि हजुरले कोअर्डिनेट लेख्नु भयो हैन, ORDINATES, यो बीचमा राखेको भनेको ड्यास हो है। र जस्तो चाहिँ एक्स एक्सिस लेख्नु भयो, यो बीचमा राख्नु भएको भनेको ड्यास हो। अब हजुरले यसैलाई यहाँ हेर्नुस् है, मैले यो कोअर्डिनेट र एक्स एक्सिसलाई चाहिँ यहाँबाट कपी गरे, यसको ठाउँमा यस्तो माइनस राखिदिए, यसको ठाउँमा यस्तो माइनस राखियो भने यो चाहिँ हाम्रो रङ भयो। यहाँ हामीले माइनस प्रयोग गर्यौं है। यसलाई ड्यास प्रयोग गर्नुपर्ने हुन्छ, एक्स एक्सिसमा नि ड्यास प्रयोग गर्नुपर्ने हुन्छ। ड्यास छोटो हुन्छ, माइनस लामो हुन्छ। माइनस लेख्नको लागि चाहिँ हजुरले कन्ट्रोल र किबोर्डको एकदमै लेफ्ट राइट तिरको माइनस युज गर्नु भए पनि हुन्छ। योबाट नि लामो माइनस आउँछ हजुरहरूले, अथवा अल्ट 0150 गर्नु भए पनि हुन्छ है। किनकि यो यही कुरामा मिस्टेक भइरहेको हुन्छ क्या। हजुरहरूले यहाँ भनौँ न मार्केटमा निस्केका बुकहरुमा पनि हेर्नुभयो भने यो कुरा मिलेको हुँदैन है। र नेपाली बुकहरुमा, बाहिरतिरको त मिल्छ। अनि अब इन्टु त अब हजुरहरूले सिम्बलबाट इन्सर्ट गर्नु भए पनि हुन्छ, अथवा सर्टकट रूपमा अल्ट 0215 हान्नु भयो भने पनि यो इन्टु चिन्ह आउँछ। हेर्नुस् है, जस्तो मैले अल्ट 0215 अल्ट खिचिराख्ने, 0215 किबोर्डमा हान्नुस्, इन्टु आफै आउँछ है। त्यस्तै डिभाइडको लागि नि हजुरहरूले चाहिँ अल्ट 0, यो मैले 0 राख्न बिर्सेछु, 0 पनि हो है। अल्ट खिचिरहनुस् अनि 0247 हान्नुस्, यो डिभाइड आफै आउँछ। अथवा इन्सर्टबाट हजुरहरूले सिम्बलबाट इन्सर्ट गर्नु भए पनि हुन्छ। जस्तो त्यहाँ एउटा चाहिँ एंगल थियो नि हजुरहरूको चाहिँ त्यहाँ अर्कै युज भएको थियो है। मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ उहाँहरूले अर्कै प्रयोग गर्नु भएको थियो त्यो परीक्षाको उसमा
है। यहाँ चाहिँ हजुरहरूले जस्तो यसको लागि एउटा तरिका हजुरले सिम्बोलबाट इन्सर्ट गर्न नि सक्नुहुन्छ। अर्को तरिका यो सर्टकट कीबाट हजुरहरूले चाहिँ जस्तो अल्ट 0208 हान्नुभयो भने सरी यसलाई चाहिँ सिम्बोलमा आएछ अल्ट 0208 ठिक छ। यो सिम्बोलमा नि जानुपर्ने रहेछ। सिम्बोलमा जानको लागि हजुरले चाहिँ फेरि किबोर्डबाट शिफ्ट कन्ट्रोल क्यू गरिदिने बित्तिकै सिम्बोलमा जान्छ है। जुनसुकै लेखेको कुराहरू जस्तो यसलाई सिम्बोलमा लानु पर्यो कोअर्डिनेट र एक्स एक्सिसमा। सिम्बोल भनेको चाहिँ ग्रीक लेटरमा लानु पर्यो भने हजुरहरूले चाहिँ शिफ्ट कन्ट्रोल क्यू गरिदिनुस्, यो आफै ग्रीक लेटरमा जान्छ। हेर्नुस् है। जस्तो उदाहरणको लागि हजुरलाई थीटा लेख्न पर्यो भने थीटा भनेको क्यू हो। यो क्यू लेख्नुस् सिम्पल किबोर्डबाट शिफ्ट कन्ट्रोल क्यू गरिदिनुस्, यो आफै थीटा हुन्छ। यहाँ ए लेखिदिनुस् आफै अल्फा हुन्छ हैन। अथवा चाहिँ हजुरले टाइम्स न्युरोमनमा चाहिँ ए टाइप हान्नु भएको थियो, यसलाई अल्फा बनाउनु पर्यो भने हजुरले चाहिँ शिफ्ट कन्ट्रोल र क्यू हान्दिनुस्, यो आफै अल्फामा जान्छ। भनाइको अर्थ टाइम्स न्युरोमनका हरेक अक्षरलाई ग्रीक अल्फाबेटमा कन्भर्ट गर्नको लागि शिफ्ट कन्ट्रोल र क्यू हान्दिनु होला। अल्फा बीटा गामा कहाँडा ल्याउने कता र इन्टी गर्ने त्यो केही सोच्नै पर्दैन। जस्तो हजुरले समेसन लेख्नु पर्यो हैन। जस्तो समेसन भनेको चाहिँ क्यापिटल एस हो हैन। पहिला हजुरले टाइम्स न्युरोमनमा क्यापिटल एस लेख्नुस्। अब यो एसलाई सिलेक्ट गरिदिनुस् अनि शिफ्ट कन्ट्रोल क्यू गरिदिनुस्, यो आफै समेसन भयो है किबोर्डबाट। जस्तो डेल्टा लेख्नु पर्यो, डेल्टा भनेको डी हो, डी हान्दैछ यो डेल्टा आयो हैन। अथवा अर्कै चाहिँ हजुरलाई चाहिँ ट्रायंगलको जस्तो सिम्बोल दिनु पर्यो हैन। जस्तो टाइम्स न्युरोमनमा छ, मैले यसलाई मेटेँ। जस्तो टाइम्स न्युरोमनको फन्ट छ। अब हजुरलाई चाहिँ ट्रायंगलको सिम्बोल चाहियो भने क्यापिटल डी लेख्यो अनि शिफ्ट कन्ट्रोल क्यू गरिदिनुस्, यो आफै ट्रायंगल हुन्छ है। अब के लाई चाहिँ सिम्बोलमा हजुरहरूले हेर्नु भयो भने सजिलोसँग बुझ्न सक्नुहुन्छ है। मैले अब यो इन्टुको कुरो पनि भने, माइनसको कुरो पनि भने, प्लसको त भन्नै पर्दैन, यसलाई मेट्दिउँ हैन। अब एंगलको कुरा, एंगललाई हजुरले अल्ट 0208 हान्नुस् अनि शिफ्ट कन्ट्रोल क्यू गरिदिनुस्, त्यो आफै एंगलमा जान्छ है। अल्ट 0208 हान्नुस्, यो ठ्याक्कै सिम्बोलमा एंगलमा जान्छ। अथवा यो झन्झट लाग्छ, नम्बर सम्झिन गाह्रो लाग्छ भने सिम्बोलमा गएर हजुरले इन्सर्ट गर्नु भए पनि हुन्छ है। अब त्यसपछि यहाँ हेर्नुस् है। जस्तो हजुरहरूले चाहिँ एक्स बारहरू लेख्नुहुन्छ हैन, माथि बारहरू दिनु पर्यो भने त्यसको लागि फेरि छुट्टै फर्मुला छ, अहिले फर्मुलामा गरौँला। यो चाहिँ माथितिरको जस्तो तलको अन्डर स्कोर लेख्नको लागि कन्ट्रोल र माइनस शिफ्ट र माइनस हानिन्छ, अन्डर स्कोर आउँछ। अन्डर स्कोर जस्तै माइनस माथि लेख्नु पर्यो भने चाहिँ हजुरले अल्ट 0175 हान्नुभयो भने माथि जान्छ। र त्यसकारण यो 74 75 76 77 एकदमै हाम्रो म्याथमा इम्पोर्टेन्ट छ है। 74 ले एंगल दिन्छ, 75 ले यो माइनस जस्तो चिन्ह दिन्छ तल र माथि हैन। अनि 76 ले डिग्री दिन्छ, 77 ले प्लस माइनस दिन्छ। यो सामान्य उस्तै हुन्छ। हुन त यो सिम्बोलबाट राख्नु भए पनि हुन्छ। अब हजुरले चाहिँ जस्तो 45 डिग्री लेख्न पर्यो भने 45 लेख्ने, अल्ट 0176 गरिदिने, यो चाहिँ डिग्री आफै हुन्छ। र सामान्यतया चाहिँ यस्तो देखिन्छ क्या, यो हाम्रो क्वेशन्सहरुमा चाहिँ यसरी 0 ला लगेया हुन्छ क्या। र यो भनेको चाहिँ 45 को पावर 0 हो, यो अगाडिको भने चाहिँ 45 डिग्री हो। फरक यो है। हामीले चाहिँ डिग्रीको ठाउँमा नि यो पावर 0 लगाएर राखिरहेको हुन्छ। अल्ट ओ ले पनि दिन्थ्यो के सर हामीलाई? अल्ट ओ ले चाहिँ उसमा होला नि, जियोजेब्रामा होला। जियोजेब्रा यता दिदैन है सर? यता दिदैन हजुर, जियोजेब्रामा हो। अनि प्लस माइनसबाट यसरी ल्याउन सकिन्छ। जस्तो परपेन्डिकुलर चाहियो भने हजुरले शिफ्ट 6 हान्नुभयो भने आउँछ। प्यारलल हान्नुलाई अब शिफ्ट र यो वाट चिन्ह हान्नुभयो भने आउँछ। जस्तो देयरफोर एकदमै धेरै प्रयोग हुन्छ, हेर्नुस् है। देयरफोर एकदम सजिलो छ। जस्तो देयरफोरको लागि हजुरले ब्याक स्पेस भन्दा तल हेर्नुस् त, त्यहाँ एउटा चाहिँ छड्के किसिमको यस्तो स्ल्यास आउँछ।
अब यसलाई सिलेक्ट गरिदिनु, शिफ्ट कन्ट्रोल क्यू गरिदिनुस्, यो आफै देयरफोरमा जान्छ है, सजिलो हुन्छ। हुन त अहिले मैले भनेको कुरा फेरि यहाँ रिपिट भयो। सर जस्तो यो डबल किबोर्ड नभएको ल्यापटपमा सर्टकट की हान्न मिल्छ कि मिल्दैन? मिल्छ सर, मिल्छ। कुनै कुनैमा चाहिँ त्यहाँ एफएन लेखेको हुन्छ, त्यो त्यसमा चाहिँ त्यो एफएनबाट चाहिँ त्यो स्मल लेटरलाई एकैतालमा क्यापिटल लेटर कसरी गर्ने सर किबोर्डबाट? शिफ्ट कन्ट्रोल ए। शिफ्ट कन्ट्रोल ए गरे भने सबै क्यापिटल लेटर हुन्छ? सबै क्यापिटल हुन्छ। जस्तो चाहिँ उदाहरणको लागि हजुरले चाहिँ जस्तो यो टाइप हान्नुभयो, यहाँ सबै सरी यहाँ त क्यापिटल नै भएछ, यो यसरी टाइप हान्नुभयो, यो सबैलाई हजुरले चाहिँ क्याप्स बनाउनु पर्यो भने शिफ्ट कन्ट्रोल ए गरिदिनुहोस्, एकैचोटि क्याप्स है। अनि यसको अर्को तरिका नि छ है, म जस्तो हजुरहरूलाई चाहिँ जस्तो यो त सबै क्याप्स क्यापिटल भन्छ, जस्तो यो वर्ड भयो हैन। अर्को तरिका नि छ, हजुरले शिफ्ट र F3 दबाउनुहोस्, पहिला सिलेक्ट गर्नुहोस्, शिफ्ट र F3 दबायो भने यो टाइटल भयो, अगाडिको लेटर मात्रै क्यापिटल भयो। फेरि F3 दबाउनुहोस्, सबै क्यापिटल भयो। फेरि F3 दबाउनुहोस्, सबै स्मल भयो। यो टाइटल बनाउने कि सबलाई स्मल बनाउने कि सबैलाई क्याप्स बनाउने कि हजुरले शिफ्ट र F3 बाट यसरी चेन्ज गर्न सक्नुहुन्छ। यो पनि छ है तरिका हजुर। अनि त्यसपछि गएर एसलाई चाहिँ यो समेसन यसरी यो एस लेख्नुस् हैन, जस्तो समेसन चिन्ह लगायो भने एस लेख्ने, अनि हजुरले शिफ्ट कन्ट्रोल र क्यू गरिदिने बित्तिकै यो समेसन हुन्छ। क्यू को थीटा हुन्छ, ए को अल्फा हुन्छ, वाई को यसरी यो साई हुन्छ हैन। यसरी हजुरहरूले के हान्दा के आउँछ भन्ने कुरा मैले चाहिँ यहाँ यस्तो यो टेबल जस्तो नि बनाइदिएको छु। यो चाहिँ यसो अहिले यसो बस्दाखेरि गरेको थिएँ, अनि अहिले हजुरहरूलाई सेयर गरेँ। अब म यो माथिको कुरा भन्छु है। अब मैले चाहिँ यो चाहिँ कहाँबाट कलेक्सन गरेको भने यो म्याथको क्वेसनबाट, म हजुरलाई यो म्याथको क्वेसनबाट यहाँ हेरेँ, यहाँ इक्वेसनहरू कहाँ कहाँ के प्रयोग भएको छ यो लेख्नलाई यो कुराहरू कलेक्सन गर्दाखेरि, अब यहाँबाट कलेक्सन गर्दाखेरि मैले चाहिँ के देखेँ भने यति त्यहाँ प्रयोग भएको देखेँ। यति जान्ने मान्छेले त्यहाँ भएको सबै इक्वेसनहरू सजिलोसँग चाहिँ टाइप गर्न सक्नुहुन्छ। अब यसको विधि के हो भने यहाँ हेर्नु होला सर, हजुरले त्यो विधि कलेक्सन गरेको चिज केही छैन सर? यो हुँदैन सर, यो पाइँदैन। यो हामीले नि प्रोफेसनलहरूसँग सिकेको हो। मैले सिकेको कुरा यो खालको चाहिँ हामीले जस्तो के टाइप गर्ने भनेर एउटा यो टेबल जस्तो भयो भने चाहिँ हामीलाई अलिक सजिलो हुन्छ। त्यो बनाउन सकिन्छ सर, त्यसलाई टाइम लाग्छ। अब यहीँ हेर्नुहोस् त, अब म सँगसँगै हजुरहरूले प्रयास गर्नुहोस् त, म सँगसँगै गर्नु। जस्तो √2 लेख्नु छ अथवा रुट केही लेख्नु छ भने हजुरहरूले सबैभन्दा पहिला कन्ट्रोल र F9 थिच्नुहोस्। कन्ट्रोल र F9 यस्तो किसिमको ब्राकेट आउँछ है। अब यहाँ राइटमा भएको जस्तो त्यहाँ टाइप हान्नुहोस्, यो इक्वेसन, यो क्यापिटल स्मलले डजन्ट म्याटर है, केही फरक पर्दैन। EQ लेखेपछि स्पेस अनिवार्य चाहिन्छ, स्पेस दिनुहोस्, एक स्पेस है। अनि त्यसपछि यो स्ल्यास चिन्ह राख्नुहोस्। फ्र्याक्सन चाहिए F, रुट चाहिए R, माथि चाहिए ओभर चाहिए O, सबैको त्यसको चाहिँ अगाडिको लेटर युज गर्नुहोस्, जे चाहिएको छ त्यो। जस्तो रुट चाहिएको छ भने R गर्नुहोस् हैन। अनि ब्राकेट भित्र के को रुट चाहिएको हो त त्यो लेख्ने। अब यसरी बन्द गर्ने। अब यति लेखिसक्नु भएपछि अब हजुरले के गर्नुहोस् भने शिफ्ट F9 गरिदिनुहोस्। म सँगै गर्नु भएको छ हजुरहरूले? निद्रा लाग्यो हो कि आवाज त्यति आएन हजुरहरू? ल अब शिफ्ट F9 गरिदिनुहोस्, त्यो √2 आफै भएर आउँछ। अब यसलाई हजुरले जहाँ राख्दा जे जस्तो चाहिँ यसको अगाडि टाइप हानेको कुनै बिचमा राख्दा हैन, पछाडि राख्दा, जता राख्दा पनि यो युनिफर्मिटी हुन्छ क्या। यसको चाहिँ प्रिन्ट गर्दाखेरि एक नासको हुन्छ।
हजुरले इक्वेसनबाट राखेर चाहिँ कुनै बोल्ड देखिन्छ, कुनै इटालिक्स देखिन्छ, कुनै फन्ट ठुलो देखिन्छ, कुनै सानो देखिन्छ भने यो चाहिँ रेगुलर जस्तो छ। अब यसमा चेन्ज गर्दाखेरि हजुरको एकैचोटि चेन्ज हुन्छ क्या। इटालिक्स गर्नुभयो भने त्यो पनि इटालिक्स हुन्छ, बोल्ड गर्नुभयो भने त्यो भित्रको नि बोल्ड हुन्छ हैन। बोल्ड हटाउनु भयो भने भित्रको नि एकैचोटि हट्छ, इटालिक्स हटाउनु भयो भने नि एकैचोटि हट्छ। र यो चाहिँ इजी हुन्छ बुक सेटिङमा। यसले चाहिँ हजुरको फाइलको साइज पनि सानो बनाइदिन्छ। किनकि हाम्रो त बुकहरुमा 700 800 पेजको नि हुन्छ कुनै कुनै। त्यस्तो जतिसुकै ठुलो हुँदा नि कहिल्यै पनि त्यो ह्याङ हुने प्रब्लम हुँदैन, काम नहुने समस्या हुँदैन। हजुरले इक्वेसन मात्रै त्यो 700-800 मा युज गर्नुभयो भने गाह्रो हुन्छ, मेमोरीले नधान्न नि सक्छ है। अब हजुरहरुकोमा यो रुट बन्यो। म फेरि सुरुदेखि गर्छु है, हेर्नुस्। कन्ट्रोल र F9 गर्ने, हेर्नुस् है। सुरुमा EQ हान्ने, स्पेस हान्ने, स्ल्यास हान्ने, रुट चाहिँ R हान्ने, अनि हजुरको चाहिँ ABC केही राखिदिउँ न। ल यसको रुट गरिदिउँ। ल हेर्नुस्, रुट यति भयो। जेमा बनाउनु पर्यो, केही समस्या छैन हैन। अब मैले चाहिँ त्यो क्वेशनमा भएको एउटा रुटको बारेमा यहाँहरुलाई भने। अब त्यस पछाडी यो कसरी टाइप हान्ने, अहिकै जस्तो हो हेर्नुस्, ठ्याक्कै एउटै हो हैन। अब यसमा नि त्यही हो। हजुरहरुले चाहिँ कन्ट्रोल र F9 हान्नुस्, यस्तो एउटा फिल्ड आउँछ, अनि EQ हान्नुस्, अनि स्पेस स्ल्यास हान्नुस्, अनि त्यस पछाडी हजुरलाई चाहिँ R चाहियो। यता जे देखाएको छ त्यो टाइप हान्नु हजुर, R अनि X। अब -1 गर्नुस्, ब्राकेट बन्द गरिदिनुस्। अब यो X-1 आयो। अथवा यसमा चाहिँ हजुरले कुनै केही चाहिँ चेन्ज गर्न मन लाग्यो हैन, यस्तो माइनस, अब यस्तो कुनै राख्न मन लाग्यो, हजुरलाई जे चाहियो त्यही आउँछ है। अब यो चाहिँ मैले कहाँ पाइन्छ यस्तो फर्मुलाहरु चाहिँ मैले देखेको छैन। मैले पनि यो यही प्रोफेसनलहरुबाटै सिकेको हुँ हैन। पाउन त पाइएला, कतै पाइएला, तर कहाँ पाइन्छ मलाई नि त्यति आइडिया चाहिँ छैन है। अब 3√5 मा नि त्यही हो। हजुरले जस्तो 3√5 लेख्नु पर्यो भने 3 लेख्ने, अनि रुटको लागि त्यही हाम्रो फर्मुला भयो हैन। अनि R ब्राकेट अनि सरी स्ल्यास छुटाएँ मैले। एउटा कुनै नि छुटाउनु हुन्न, छुट्यो भने इरर भनेर आउँछ। अथवा 5 लेख्यौं, 3√5 भयो। अब हजुरले यहाँ यो स्पेस नराख्न पनि सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ। अब आयो यो अलिकति फरक छ है रुट भन्दा। यो अलिकति फरक छ। मैले जस्तो यो 4√25 लेखेको छु। अब यसको लागि चाहिँ हजुरहरुले के गर्नुपर्छ भने पहिला कन्ट्रोल F9 EQ स्ल्यास एउटै हो मेथड सबैमा। अब हामीले चाहिँ अहिले के गरेको थियौं भने यहाँ R लेखेको थियो, यहाँ पनि R नै लेख्नु पर्छ। सर यो हजुरले सेभ गर्नु है सर, यो नफालिकन हामीलाई सेन्ड गर्नुपर्छ सर। ए हुन्छ सर। अनि अब जस्तो यहाँ हेर्नुस् है, जस्तो 5 भयो कमा 45 ब्राकेट बन्द गरे। यसको मिनिङ के हो भने यो 5 चाहिँ त्यो रुट भित्रको nth रुट n को भ्यालु अथवा त्यो डाडु भित्रको अंक हैन। 25 चाहिँ यतापटिको भए जस्तै यहाँ 45 छ। अब त्यसलाई अलि सानो बनाउनु पर्यो भने कन्ट्रोल र प्लस गर्यो भने अलि तल जान्छ र यसरी गर्दाखेरि यो ठ्याक्क मिलेर बस्छ। हेर्नुस् त। अब जस्तो अब अरु नै केही लेख्नु पर्यो, जस्तो उदाहरणको लागि F9 गर्यो, इक्वेसन स्ल्यास रुट, जस्तो चाहिँ उदाहरणको लागि हजुरले Q रुट हैन, अलि ठुलो अंक लेख्नु पर्यो, 12 लेख्दिनु हैन। यो 3 चाहिँ हामीलाई अलि सानो भए हुन्छ, गर्दिनु यसो गर्दिनु बित्तिकै यसरी बनाउन सकिन्छ। यो चाहिँ हजुरले जहाँ लगेर जसरी लगेर राख्नु नि, अनि एकैचोटि बढाउन घटाउन तल माथि जता ल्याउनु पनि यसले केही फरक पर्दैन। डाडो भित्र लेख्नेलाई सानो बनाउने तरिका के भन्नुहुन्छ सर? हजुर सर, त्यो डाडो भित्र लेख्ने फोरलाई सानो तल लानु पर्दैन नि? कन्ट्रोल र प्लस के त्यसलाई उ बनाएको।
हजुर कन्ट्रोल प्लस भएपछि सानो भएर त्यसलाई के भन्छ सबस्क्रिप्ट्स भएर जान्छ हजुर कन्ट्रोल। अब आयो फ्र्याक्सन, यो रुटको काम यतिले सकियो हैन त। अब रुट पछि अब आयो फ्र्याक्सन। यहाँ हेर्नुस् फ्र्याक्सन लेख्ने चाहिँ यो पनि सजिलो छ। हामी कस्तो बस्ने समय लगभग सकियो कि छैन सर, सक्नु न यो समय त अब हिजो यति 11:30 सम्म बसियो, त्यो समयको केही पाबन्दी छैन सर। ए कम्प्लिट गराउनु सर। यस्तो इन्ट्रेस्ट आइरहेछ सर है सर। ल हेर्नुहोस् है, अब यो चाहिँ जस्तो पछि हजुरहरू पनि केही चाहिँ बुकहरू लेख्न अथवा आर्टिकलहरू राम्रो राम्रो लेख्न चाहनुभयो भने यो फर्मुला मैले यतापट्टि राखिदिएको छु है। यो चाहिँ दिउँसो बनाइराखेको छु। यो मेथडबाट जानुभयो भने यो राम्रो हुन्छ। यो हाम्रो नत्र अरू मेथडले खासै काम गर्दैन है। जस्तो यस्तो खाले लेख्नु पर्यो एक्स बाई वाईको नि यो फ्र्याक्सन भएर यस्तो आयो। अब म एउटा फ्र्याक्सनको लेखौँ है त। जस्तो कन्ट्रोल F9 गरिदिने ब्राकेट आउँछ। अनि यो चाहिँ सुरुमा बानी नपर्दा हो, सबैमा EQR लेख्ने भएको हुनाले यो सजिलो हुन्छ। पछि बानी पर्दै गएपछि हजुरलाई गएर इक्वेसनमा गएर तानेर ल्याउन भन्दा यो धेरै सजिलो हुन्छ, फास्ट पनि हुन्छ है। अब म फ्र्याक्सन भएर F लेखेँ, अहिले रुट थियो R लेखेँ, अब फ्र्याक्सन भएपछि F लेखेँ। अब जस्तो चाहिँ AB बाई हैन बाई अथवा C प्लस D लेखेँ, जे लेख्नु भए पनि हुन्छ। हजुरहरूलाई जस्तो लेख्नु भए पनि हुन्छ, यो आफै ट्याक्क आएर भन्नु। सिफ्ट F9 गरिदिने बित्तिकै आफै फ्र्याक्सन भयो हैन। योभन्दा अलिक ठुलो खाले फ्र्याक्सन लेख्नु पर्यो, यो A लाई पनि A स्क्वायर बनाउनु पर्यो हैन भने सरी माथि गयो A स्क्वायर B गर्नु पर्यो। अनि यो C लाई नि अरु धेरै लेख्नु पर्यो हैन। अब CE अनि प्लस F हैन, अरु कुनै लामो बनाउनु पर्यो भने आफै यसरी बने मिलेर बस्छ के। हजुरलाई त्यही फर्मुला लेख्न गाह्रो हो, अरु त सबै त्यहाँ लेख्दैছি आफै सजिलोसँग हुन्छ। जस्तो चाहिँ डबल ट्रिपल फ्र्याक्सन हुन्छ नि सर, 1/1 प्लस A को पावर B अपन सबै मिल्छ सर, सबै मिल्छ। म त्यही गरौँ है त सर, स्ल्यास गरौँ अनि फ्र्याक्सन गरे। पहिला चाहिँ A बाई हैन B गरे हैन, A बाई B अनि B को पनि फेरि फ्र्याक्सन चाहियो B पछि नि। जस्तो चाहिँ यहाँ फेरि चाहिँ हजुरले चाहिँ स्ल्यास गर्नुभयो, फ्र्याक्सन गर्नुभयो अनि त्यसपछि C बाई D गर्नुभयो। एउटा ब्राकेट त्यसलाई बन्द, एउटा ब्राकेट त्यसलाई बन्द। हेर्नु त आफै बनाइदिन्छ कि यो जस्तो बनाउन नि मिल्छ, यसमा नमिल्ने भन्ने कुरो केही हुँदैन। जस्तो यसलाई E प्लस D अथवा यसलाई C प्लस या हजुरले 5 स्टेप गर्नु नि मिल्यो क्या। फेरि अब अर्को नि हैन, मलाई अर्को फ्र्याक्सन नै चाहियो भनेर यसमा फेरि जानुभयो भने अर्को नि मिल्यो क्या। जस्तो चाहिँ अब मैले यहाँबाटै फेरि मलाई अर्को फ्र्याक्सन नै चाहियो हैन, अर्को फ्र्याक्सन नै चाहियो F अनि E प्लस D कमा हैन A प्लस B। हेर्नु त सबै बनाइदिन्छ नि, यो फर्मुलाले बनाइदिन्छ सबै। हजुरलाई अझै बढी 3-4 स्टेप चाहियो भने पनि यहाँ एउटा भन्छ, त्यो खोजेर ल्याइरहन पर्दैन। हामी 3 स्टेप चाहिदैन सर, 3 स्टेप 4 स्टेप 5-6 जतिवटा बनाउनु भयो नि मिल्यो। अब माथि लान नि मिल्यो कि, जति लान नि मिल्यो, यहीँबाट मिल्छ, यो केही गाह्रै छैन हैन। अब जस्तो एक्स बाई वाई को यहाँ हेर्नुहोस्, यो चाहिँ ब्राकेट राख्ने सिकाएको छ। ब्राकेटको लागि चाहिँ यहाँ स्ल्यास बी पनि थप्यो क्या, यति थप्यो, अरु केही पनि हैन, यति थप्यो ब्राकेटको लागि। फ्र्याक्सन त हामीले गरेकै हो। सुन्नु भएको छ सर? हजुर, ब्राकेटको लागि चाहिँ यति थपियो है। अब त्यही भएर ब्राकेट समेत राख्दाखेरि
यस्तो यहाँ स्ल्यास बी यो ब्राकेटलाई बी चाहियो फ्र्याक्सनलाई एफ चाहियो यो सुरुमा चाहिँ अलिक कस्तो कस्तो छ तर पछि बानी पर्दै गएपछि यो धेरै सजिलो हुन्छ जस्तो चाहिँ सर फर्मुला सहितको यो हामीलाई गराइदिनु होला सर यो तपाईले गराएको अहिलेको यो फर्मुला सहितको म यसलाई पीडीएफ बनाएर राखिदिउँला यो फेरि चेन्ज भइहाल्छ के मैले वर्डको फाइल राखिदिएँ भने यो अगाडिको आएर बस्दिन्छ पीडीएफ बनाएर राखिदिएपछि सायद चेन्ज नहोला कि जस्तो लाग्छ ओके सर अब जस्तो यो हेर्नु त ओभर भन्यो ओ राखिदियो कि फ्र्याक्सन दियो एफ हैन यो माथि राख्नु पर्ने भएर जस्तो ए कम्प्लिमेन्ट भनेर बनाउनु पर्यो हैन हजुरहरूले चाहिँ जस्तो इक्वेसन F9 गर्यो यो इक्यू चाहिँ स्मल क्यापिटल जेमा लेखे नि हुन्छ है सर यसले डजन्ट म्याटर है इक्यू लेख्यो अनि स्ल्यास लेख्यो ओभरमा चाहिएको छ अब ए को कम्प्लिमेन्ट बनाउनु पर्या छ अब हजुरले चाहिँ यो सिम्पल माइनस लेखेर त्यसलाई राइज गर्नु भए पनि हुन्छ अथवा यसरी गर्नु भए पनि हुन्छ ए कम्प्लिमेन्ट आफै बन्यो यसले चाहिँ यो जता लगाएर अक्षरको चाहिँ यो बीचमा लगाएर मिसाउन नि सक्नुहुन्छ यहाँ बीचमा लगाएर मिसाइदिन नि सक्नुहुन्छ जता जता लगाएर मिसाउन नि मिल्छ यो केही गाह्रो छैन यसको चाहिँ कसरी लेख्नु भयो सर ओभर x को माथि उतापट्टि यो मैले अहिले भनेको थिएँ नि सर 175 यहाँ माथि थियो नि कहाँ हो यो माथि लेख माइनस माथि लेख्नु भयो माथि लेख्नलाई 175 अथवा हजुरले सिम्पल माइनस गरेर राइज गर्नुभयो नि हुन्छ है त्यसलाई अर्को तरिका नि छ जस्तो F9 गर्यो इक्वेसन गर्यो स्ल्यास गर्यो हैन ओभर माथि लगेपछि ओभर हैन जस्तो ए भयो अब ए को माथिडा हजुरले लानको लागि चाहिँ अब हजुरलाई चाहिँ अब सिम्पल माइनस लेख्नु भयो हैन अब यसलाई हजुरले चाहिँ कन्ट्रोल डी गरेपछि राइज गर्ने अप्सन आउँछ यहाँ हैन अब कति पोइन्ट माथि लाने हो मानौ मैले 8 पोइन्ट लग्यो हैन अझ पुगेन त्यो हेर्दै माथि नै जस्तो देखिनु पर्छ के यता नि 12 जस्तो बनाइदिएँ अब पुग्छ होला अब त्यसपछि अन्तिममा मैले ब्राकेट बन्द गरिदिएँ अब शिफ्ट F9 गरे यो माथि गएर बस्यो जसो गर्नुभयो नि हुन्छ त्यो माइनस लेखेर त्यसैलाई राइज गर्नुभयो नि हुन्छ है अब हजुरले चाहिँ यसलाई जस्तो चाहिँ यो ए को ठाउँमा अलि धेरै अक्षरहरू छ सबैको माथि दिन पर्यो हैन सबैको माथि दिन पर्यो भने यसलाई कन्ट्रोल डी गर्ने यो 100% म्याक्सिमम भनेको 500% हुन्छ के 500 कन्ट्रोल के गर्ने रे सर हजुर यसलाई कन्ट्रोल डी सर है अनि त्यहाँबाट फेरि अब हजुरले अर्को पनि लेख्ने के अर्को पनि यसरी थप्दै जाने जतिको माथि दिनु जतिमा दिनु भयो नि यसमा केही समस्या हुँदैन र यो चाहिँ एकदमै राम्रो हुन्छ क्या युनिफर्मिटी हुन्छ अब मैले यो हाम्रो यो जुन इन्डिसिसमा हुन्छ नि यो बनाउन अलि गाह्रो हुन्छ नि अब यसलाई पनि एकदम सिम्पल छ यो लेख्ने तरिका हो यो साह्रै सिम्पल छ हेर्नु त इक्वेसन स्ल्यास फ्र्याक्सन 4 कमा अनि यतापट्टिको यो लेखियो यो पावर बनाउन त मैले अहिले भने शिफ्ट कन्ट्रोल प्लस गरेपछि पावरमा गइहाल्छ जे लेखेन अब म जस्तो चाहिँ अब हजुरहरूलाई अर्को यहाँ लेखिदिन्छु जस्तो इक्वेसन फ्र्याक्सन स्ल्यास फ्र्याक्सन जस्तो चाहिँ 1/x को पावर a हैन अनि फेरि प्लस x को पावर b x को पावर a कसरी भयो सर x त्यो शिफ्ट कन्ट्रोल प्लस गरेपछि आफै पावरमा जान्छ शिफ्ट कन्ट्रोल प्लस आफै हजुरहरूले यो यहाँबाट सब स्क्रिप्टबाट जानुभयो नि हुन्छ यहाँबाट यहाँ छ नि त्यसमा जानुभयो नि हुन्छ अनि x को पावर c हैन अनि ब्राकेट बन्द गरिदिउँ शिफ्ट F9 गरिदिउँ भइहाल्यो ल हेर्नुहोस् त
यसको बीचको लाइन मोटो पनि हुँदैन, क्लियर हुन्छ, राम्रो हुन्छ र यसलाई एकैचोटि बढाउन यो अक्षर र यो तलको अक्षर एउटै हुन्छ क्या, कुनै फरक हुँदैन। हजुरले इक्वेसनबाट राखेको चाहिँ फरक हुन्छ अनि बुकमा युनिफर्मिटी देख्छ क्या, त्यो हुन्छ। अनि मैले यो भने अब ठिकै छ, म फेरि चाहिँ सर एउटा उ गराइदिनु न। हजुर सर, यो होल स्क्वायर लेख्ने क्या, ब्राकेट राखेर होल स्क्वायर यस्तो हो, त्यो पनि कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला a + b होल स्क्वायर यही भनौँ न होइन सर, यो केही गरेको होइन सर, कसरी गयो? यो कन्ट्रोल डी गरिदिए राइज गरिदिए क्या सर, ए 30 पोइन्ट राइज गरिदिए क्या, माथि चाहिने भएर। अब हजुरले होइन यो 2 चाहिँ अलिक घटाएर राख्छु भने नि मिल्यो है, यो जति राइज गरे नि मिल्छ क्या, केही गाह्रै छैन। हजुरलाई जस्तो उदाहरणको लागि यो 1 मात्रै राइज गर्न नि मिल्यो क्या यसमा, हेर्नुहोस् है, 1 मात्रै राइज गरौँ न कस्तो हुँदो रहेछ। जस्तो 1 लाई 30 पोइन्ट 33 पोइन्ट राइज गरिदिनु न कस्तो हुँदो रहेछ। 1 मात्रै माथि गयो हेर्नु त, त्यो जता लाने नि मिल्छ क्या, माथि लाने तल लाने राइज गर्दैछ, त्यो ब्राकेटको साइजहरू आफै लिन्छ, जस्तो मोडिफाई गर्न नि मिल्छ। कन्ट्रोल जी भन्नु है डी भन्नु अरे सरले? कन्ट्रोल डी सर, कन्ट्रोल डी गरेपछि यो आइहाल्छ। कन्ट्रोल डी गर अथवा यहाँ माथि फन्ट हुन्छ नि सर, यो फन्टमा क्लिक गर्नुभयो भने हुन्छ, त्यही हो क्या। उही हामी चाहिँ के भने अब बुकको सेटिङमा अलि धेरै किबोर्डै प्रयोग गर्छौँ, त्यो भएर यो सर्टकट की नै बढी हामीलाई चाहिँ हेबिचुअल भइसकेको हुन्छ क्या, बानी परिसकेको हुन्छ। अनि सर यसमा ब्र्याकेट चाहिँ बी हाल्दाखेरि स्मल ब्र्याकेट मात्रै हुन्छ, कर्ली ब्र्याकेटहरू अरु ब्र्याकेटहरू त्यो पनि मिल्छ सर, सबै मिल्छ। म यसो गरौँला, अब यो त मैले एउटा कम्पलसरी म्याथको क्वेसनलाई बेस मानेर हजुरहरूलाई बनाएँ। अब भोलि म चाहिँ यो अप्सनल म्याथकोलाई बेस बनाएर गर्छु हैन, त्यो भएपछि अनि त्यहाँ सबै आउँछ सर, कर्ली आउँछ, त्यो म्याट्रिक्समा हुने के त्यो बिग ब्र्याकेटहरू सबै आउँछ, त्यसलाई भोलि गरौँला। जस्तै यो आर्क बनाउने कुराहरू यहाँ हेर्नु न कस्तो ड्र गरेर दुःखले बनाए, यो साह्रै सजिलो छ आर्क बनाउने कुरा। जस्तो चाहिँ यहाँ मैले चाहिँ यो आर्ककै कुरो ल्याएँ है हजुरहरूलाई, यो आर्कको कुरा यति राम्रो हुन्छ, सजिलो हुन्छ त्यो। जस्तो आर्क भने यही यो एक्स बार जस्तै सिस्टम हो, कन्ट्रोल F9 गर्यो, इक्वेसन गर्यो, स्ल्यास गर्यो, ओभर चाहिने हो हामीलाई, ओभर अब के को एबी को माथि चाहिने हो हैन, एबी को माथि चाहिने हो, एउटा आर्क चाहिने हो। अब त्यो आर्कको लागि चाहिँ हामीले बुकमा प्रयोग गर्ने चाहिँ यो डब्लुपी म्याथे भनेको एकदम राम्रो सिम्बल हुन्छ क्या सर है, डब्लुपी म्याथे त्यसमा एकदम राम्रो सिम्बल हुन्छ। म त्यसमा गएँ, मेरो यो अर्को मोनिटरमा खुले त्यसकारण म यतै ल्याएँ। डब्लुपी म्याथे देख्नु भएको छ हजुरहरूले? देखेँ सर, देखेँ सर। डब्लुपी म्याथे मेरोमा त यो स्ल्यास नै आउँदैन सर, किबोर्डमा स्ल्यास नआउने सर। हजुर त्यो स्ल्यास त्यो छड्के पर्छ एकातिर, कस्तो राम्रो आर्क छ के कहाँबाट ल्याउने सर यो डब्लुपी म्याथ? यो फन्ट इन्सर्टमा गएर त्यो फन्टमा गर्दैछ आइहाल्छ सर, आफै आउँछ, आफै आउँछ हजुर। कति लामो बनाउने त्यो ठाउँ अनुसारको हैन। अब हजुरले अलिकति यो खालको त त्यहाँबाट आउँछ है, सिम्बलमा नि होला, तर सिम्बलमा नहोला। सर्टकट की हुँदैन के को सर? सर्टकट की आउने स्ल्यास भन्नाले सर, स्ल्यास भनेको त यस्तो हैन र, यस्तो हैन, यस्तोलाई हामी स्ल्यास भन्छौँ। हजुरले कुन भन्नुभयो? यस्तो स्ल्यास आउने स्ल्यास त किबोर्डमै छ त सर, त्यो ब्याक स्पेस भन्दा तल छ नि। अब शिफ्टको मास्टर पनि हुन्छ कहिलेकाहीँ हजुर ल्यापटपको, अन्त हाम्रो तलै भएछ।
यसलाई अलि राइज गरिदिउँ। एबी आर्क हेर्नुहोस् ट्याक्क मिलेको हुन्छ क्या आफै। हाम्रो उसमा त डब्लुपी म्याथ छँदै छैन। त्यो डाउनलोड गर्न मिल्छ सर। हजुरले यो पैसा पर्ने फन्ड होइन, फ्री फन्ड हो, पाइन्छ। डब्लुपी म्याथ सम्झनु न, त्यहाँको चाहिँ सिम्बलहरू अलि राम्रो हुन्छ क्या अरूको भन्दा। अरू फेरि त्यही चाहिन्छ भन्ने नि छैन, यहीँबाट यो सिम्बलमा नि होला। यो आर्क हेरौँ न सर, सिम्बलमै हेरौँ है त। यो हामीले त्यो प्रयोग गर्छौँ र मात्रै हो, हामीलाई सजिलो लागेको। यहाँ पनि होला। रामायण खोज्नुपर्छ सर, धेरै हेर्नुपर्छ यहाँ चाहिँ। यो धेरै हुन्छ। अब यो कहाँनिर छ कि आर्क जस्तो। सर हेर्नुहोस् त, त्यो हो कि मैले हजुरलाई देखाएँ है। होला, यस्तो घुमेको जस्तो चाहिने हो कि भएर ल्याएर राखिदिएपछि बनिहाल्छ, केही गाह्रै हुँदैन। केही समस्या हुँदैन। हुन्छ, यति नै गरौँ न त आज, अनि बाँकी फेरि अर्को दिन फेरि गरौँला। हजुरहरूलाई कहिले अनुकूल पर्छ? ठिक छ सर, भोलि